रिभ्यू गर्छौँ है त। सो स्टाटालाई हामीहरूले यो यदि कमान्ड बेस्ड प्रोग्राम बेस्ड भएर काम गर्ने हो भने जहिले पनि स्टाटालाई के भन्नुपर्छ भने डेटा सेट कहाँबाट तान्ने र कुनै क्यालकुलेसनहरू गर्यो भने कहाँ लगेर सेभ गर्ने। जस्तो डेटा फाइल सेभ गर भन्यो स्टाटालाई भने स्टाटाले कहाँ सेभ गर्ने त, सेभ गर्ने ठाउँ पनि उसलाई देखाइदिनु पर्छ र डेटा साइज तान भन्यो भने तान्ने ठाउँ पनि देखाइदिनु पर्छ कि। सो यदि हामीहरूले स्टाटालाई चाहिँ ल अब तैँले डेटा सेट पनि यही फोल्डरबाट तान्ने हो, केही चिज सेभ गर्नु छ भने पनि त्यही चिज त्यहीँ सेभ गर्ने हो भनेर यदि हामीहरूले भन्यौँ भने स्टाटाले डाटा जहिले पनि त्यहीँबाट तान्छ, सेभ गर्नु पऱ्यो भने त्यहीँ सेभ गर्छ। म तपाईँलाई एउटा उदाहरण देखाउँछु है त। ल मैले चाहिँ डेस्कटपमा एउटा डु फाइल भन्ने फोल्डर बनाएको छु कि। अब म यो स्टाटालाई के भन्छु भने जहिले पनि डेटा तान्नु छ भने पनि यहीँबाट तान, केही चिज सेभ गर्नु छ भने पनि यहीँ सेभ गर भन्छु है त। म यो भन्नको लागि म के गर्छु त, यो फाइलको एड्रेस कपी गर्छु। यसरी फाइलको एड्रेस कपी गर्न त हिजो हामीले सिक्यौँ। यो फोल्डर खोल्ने, सरी फोल्डरको एड्रेस, यो फोल्डर खोल्ने अनि एड्रेस बारमा क्लिक गर्ने अनि क्लिक गरेपछि यो हाइलाइट हुन्छ अनि यहाँ राइट क्लिक गरेर कपी गर्ने हो, अथवा कन्ट्रोल सी गरे पनि हुन्छ, कन्ट्रोल एक्स गरे पनि हुन्छ कि, कट गरे पनि हुन्छ। कन्ट्रोल एक्स गरे पनि केही बिग्रिँदैन। सो यसलाई कन्ट्रोल एक्स गर्ने, त्यसपछि चाहिँ डु फाइलमा गएर के गर्ने त, त्यहाँ एड्रेस चाहिँ चेन्ज गर्ने भनेको थियौँ। सो हिजो त चेन्ज गर्ने मात्रै भन्यो है त, यहाँभित्र इन्भर्टेड कमाभित्र चेन्ज गर्ने भनेर भनियो। अनि यो चेन्ज गरेर हामीहरूले स्टाटालाई यो कमान्ड दियौँ भने पहिला त मेमोरीको डेटा क्लियर गर भनेर कमान्ड दियौँ हामीले, मेमोरीको डेटा क्लियर गर भनेर। त्यसपछि अर्को भनेको चाहिँ हामीले ल हाम्रो फोल्डर चाहिँ जहिले पनि डेटा भएको फोल्डर पनि त्यही हो है, केही चिज सेभ गर्नु पऱ्यो भने त्यही लगेर सेभ गर भनेर हामीले त्यसलाई भनियो है। अब भनियो, अब यो कसरी लेख्ने भन्नेमा म आउँछु। ल अहिले मैले के भने डु फाइलमा जहिले पनि डेटा सेभ गर्नु छ भने पनि त्यहीँ गर, डेटा तान्नु छ भने पनि त्यहीँबाट तान भनेर भनियो है। अब म स्टाटालाई के भन्छु त भने, अब म स्टाटालाई डेटा सेभ गर भनेर भन्छु है त। अब म डेटा तान्छु है त। पहिला डाटा सेभ गर्नलाई त डेटा तान्नु पऱ्यो। यो 6 नम्बरको रन गरेर म डेटा तान्छु। अब म डेटा आयो होइन मेमोरीमा, अब म स्टाटालाई सेभ गर भन्छु है त। यसले कुन फोल्डरमा सेभ गर्छ, अब म यसलाई सिम्पली सेभ भन्ने मात्रै भन्छु। यसले सिधै कहाँ लग्यो त, डु फाइल भन्नेमा लग्यो नि त। सो यसरी हामीले चाहिँ स्टाटालाई आफ्नो काम गर्ने फोल्डर यो हो भनेर भनिसकेपछि स्टाटाले के गर्छ त भन्दा, केही चिज सेभ गर्नु पऱ्यो भने सिधै त्यहीँ लान्छ, त्यही फोल्डरमा सिधा त्यहीँ लान्छ क्या। जस्तो हामीले डेस्कटप सेक्सटप खोजिराख्नु परेन नि त, सिधै त्यही फोल्डरमा लग्यो सेभ गर्ने बेलामा। अब मैले यहाँ डे 5 भनेर सेभ गर्छु है। अब ओपन गर्दाखेरि पनि त्यही लान्छ क्या, तपाईँले खोजिराख्नु परेन नि त। ओपन गर्दाखेरि डेस्कटप कता कता भौतारिनु परेन। अब है फाइल गर्छु, ओपन गर्छु, यसले सिधै कहाँ लग्यो त, त्यही फोल्डरमा लग्यो है। यसरी फोल्डर डाइरेक्टरी स्टाटालाई यो हो भनेर भन्नुको बेनिफिट के हो त भन्दा, स्टाटामा तपाईँले केही चिज ओपन गर्दाखेरि पनि हामीले यो डेस्कटप सेटटप डी ड्राइभमा ब्राउज गरिराख्नु पर्दैन, सिधै त्यही फोल्डर देखाउँछ। सेभ गर्नु खोज्दाखेरि पनि सिधै त्यही फोल्डर देखाउँछ, डेटा तान्दाखेरि पनि सिधा त्यही फोल्डरबाट तान्छ। भन्नुको अर्थ के भने हामीले सेभ गरेको चिजहरू सबै त्यही फोल्डरमा अटोमेटिकल्ली सेभ हुन्छ र डेटा इम्पोर्ट गर्ने पनि स्टाटाले अटोमेटिकल्ली त्यही फोल्डरबाट इम्पोर्ट गर्छ। त्यो फोल्डरमा डेटा राखिदिने हो भने इनपुट पनि त्यही फोल्डरमा बस्छ र आउटपुट पनि त्यही फोल्डरमा गएर सेभ हुन्छ। त्यो भएर हामीले जहिले पनि हामीले स्टाटालाई वर्किङ डाइरेक्टरी कुन फोल्डर हो भनेर बताउनु एकदमै चाहिँ बेनिफिसियल हुनसक्छ। ल यो डेटा मैले सेभ गरिसकेको छु है। सो अब यो वर्किङ फोल्डर चाहिँ कसरी भन्ने त स्टाटालाई भन्ने सन्दर्भमा, जुन हिजो हामीले डु फाइलमा मैले रेडिमेड रूपमा तपाईँलाई रिप्लेस मात्रै गर्नु भनेको थिएँ, तर त्यो लेख्ने तरिका चाहिँ के हो भने सुरुमा त हामी क्लियर गर्छौँ, भए जतिको सबै डिलिट गर्छौँ पहिला भए जतिको होइन। त्यसपछि हामी स्टाटालाई के भन्छौँ त भन्दा, ल केही चिज सेभ गर्नु पऱ्यो भने यहाँ सेभ गर्ने हो, डेटा तान्नु पऱ्यो भने त्यहीँबाट तान्ने, त्यो फोल्डर बाहेक अरू कहीँ पनि जान पाउँदैनस् भन्नु पऱ्यो स्टाटालाई भने के गर्ने त भन्दा, यो सिडी भन्ने लेख्ने। सिडी भने के हो त, यो चाहिँ चेन्ज डाइरेक्टरी भन्ने हो। सिडी चाहिँ चेन्ज डाइरेक्टरी, डाइरेक्टरी भने फोल्डर हो है, चेन्ज डाइरेक्टरी। सो सिडी लेख्ने होइन। अनि इन्भर्टेड कमाभित्र के गर्ने त, जस्तो तपाईँले कुन फोल्डरमा राख्न खोज्नु भयो, मैले चाहिँ डु फाइल भन्ने फोल्डरमा अब म नाम चेन्ज गर्छु है त। यो डु फाइल किन राख्ने, म नाम चेन्ज गर्छु।
यसको नाम चाहिँ म डे 5 भन्ने राखिदिन्छु ल। सरी, यो डु फाइललाई चाहिँ म डे 5 भनेर रिनेम गरिदिन्छु, डे 5। अब स्टार्टरलाई म के भन्छु भने आज गर्ने काम जति सबै यहीँ लगेर सेभ गर, सबै यहीँ लगेर सेभ गर। के चिज चाहिँ ओपन छ त यहाँबाट? एक्सेलमा ओपन रहेछ एउटा डेटा फाइल। ल, अर्को पनि एक्सेलमा ओपन रहेछ है, सरी। यो स्टार्टामा पनि ओपन रहेछ, त्यो भएर मानेन। म स्टार्टाको पनि सेभ गर्छु अनि ल अब रिनेम गर्छु है त। म यसको एसोसिएट प्रोग्राम सबै बन्द गरेँ, म यसलाई डे 5 भनेर रिनेम गर्छु। अझै मानेन, डेटा यता गा भएर ल। तल एक्सेल फाइल नै ओपन छ सर हजुरको? होइन, त्यो उसमा स्टार्टामा डेटा इम्पोर्ट गरे भएर मान्य अब होइन। यसको एड्रेस कपी गर्नु पर्यो होइन। यसको एड्रेस कपी गर्नु पर्यो भने के गर्ने त? यो एड्रेस कपी गर्ने र स्टार्टालाई म के भन्छु भने जहिले पनि जे डेटा तान्ने हो यहीँबाट तान र जे आउटपुट सेभ गर्ने हो यहीँ सेभ। हेर्नुहोस् है, अघि मैले डे 5 भन्ने सेभ गरेको थिएँ नि त, यसले यहीँ सेभ गरिदियो कि। अब मैले खोज्नै परेन कहाँ सेभ गरेको छ भनेर, सिधै यहीँ सेभ गर्छ। अनि हिजो एकजना साथीले चाहिँ यो रिजल्टहरू सेभ हुन्छ कि हुँदैन भनेर भन्नुभएको थियो, त्यो रिजल्ट पनि यसले यहीँ सेभ गरिराखेको छ, किनकि मैले वर्किङ फोल्डर चाहिँ यही सेट गरेको छु त कि रिजल्ट पनि यहीँ सेभ हुन्छ, डेटा पनि यहीँ सेभ हुन्छ, डेटा तान्ने काम पनि यहीँ हुन्छ, भनेको इनपुट पनि यहीँबाट दिन्छ र आउटपुट पनि यहीँ सेभ गर्छ। सो अब म चाहिँ के गर्छु त, स्टार्टामा गएर यो मेरोमा डाइरेक्ट क्लिक गर्दा पनि ओपन हुन्छ। यसरी डाइरेक्ट भएन भने मैले स्टार्टाबाट ओपन गर्ने भनेको छु होइन, मेरो चाहिँ डाइरेक्ट यहीँबाट ओपन हुन्छ। अब म स्टार्टरलाई के भन्छु भने ल काम गर्ने भनेको चाहिँ डे 5 बाट हो है भनेर म यो इन्भर्टेड कमाभित्र त्यो एड्रेस राखिदिन्छु कि। इन्भर्टेड कमाभित्र म त्यो एड्रेस राखिदिन्छु र यो म एक नम्बरमा पहिला डेटा क्लियर गर्छु, मेरोमा केही छैन, त्यही पनि क्लियर गर्दा केही बिग्रेन। र म त्यसपछि 4 नम्बरमा के गर्छु त, ल अब स्टार्टरलाई मैले के भन्छु भने जहिले पनि काम गर्ने चाहिँ यो फोल्डरमा मात्रै हो, डेटा त्यहीँबाट तान्ने, केही सेभ गर्नु छ भने त्यहीँ सेभ गर्ने भनेर भन्छु है। त्यसपछि तपाईँले अघि हामीले रोहनजीले देखाए जस्तै यदि त्यही फोल्डरमा डेटा राख्नु भएको छ भने डेटा चाहिँ सिधै पनि तान्न सक्छ क्या त्यहाँबाट। न त तपाईँले यो पुरै यो डेटा कहाँ राख्नु भएको छ भनेर यसरी लेख्दा पनि हुन्छ होइन, न त डाइरेक्ट पनि तान्न सक्छ। अब तपाईँले यो डेटा इम्पोर्ट गर्ने यो यस्तो धेरै साह्रो कमान्ड चाहिँ याद गरिराख्नु पर्दैन। म 6 नम्बर कमान्ड चाहिँ कसैलाई याद गर्न भन्दिनँ है। 6 नम्बर कमान्ड चाहिँ याद गर्न म कसैलाई पनि सुझाव दिँदिनँ, किनकि यो एक्सेलबाट इम्पोर्ट गर्दाखेरि पहिला त एक्सेल कुन फोल्डरमा छ भन्ने त्यो एड्रेस चाहियो होइन। सो यहाँ मैले हाइलाइट गरेको पार्ट के हो त, हाम्रो कुन फोल्डरमा छ त्यो त्यसको फोल्डरको एड्रेस हो कि। यो सुरुमा फोल्डरको एड्रेस हो डे 5 सम्म। त्यसपछि चाहिँ यो भनेको एक्सेल फाइलको नाम हो कि। त्यसपछि एक्सेल फाइलको नाम हो। एक्सेल फाइलको नामको पछाडि कुन फर्मेटमा छ त, एक्सएलएसमा छ कि एक्सएलएसएक्समा छ। त्यसपछि इन्भर्टेड कमा बन्द गर्ने, कमा गरेर त्यसपछि कुन सिटमा डेटा छ त। एक्सेलमा त एउटाभन्दा बढी सिट हुनसक्छ नि होइन। जस्तो यो एक्सेल सिटमा एउटा म यहाँ सिट 1 भन्ने आयो, सिट 2 भन्ने आयो, सिट 3, कुन सिटमा डेटा छ यो सिट पनि यहाँ लेख्नुपर्छ। सिटको नाम चाहिँ हाम्रो डेटामा डेटा इन्ट्री भन्ने सिटबाट छ डेटा, र फर्स्ट रो भन्ने चाहिँ फर्स्ट रोमा भेरिएबलको नाम छ भनेर यसरी लेख्नुपर्ने। तर म यो 6 नम्बरको कमान्ड कसैलाई पनि याद गर्न सल्लाह दिँदिनँ। किन दिँदिनँ भने यो हामी कपी गर्न सक्छौँ क्या। कसरी कपी गर्ने त भन्दा एकचोटि कपी गरेपछि त सधैँलाई पुगेको नि त। वर्किङ डाइरेक्टरी सेट गर्नु भएको छ भने एकचोटि कपी गरेपछि पुग्छ। त्यो कमान्ड कहाँबाट कपी गर्ने त भन्दा यहाँबाट इम्पोर्ट गर्ने क्या फाइल। एकचोटि यहाँबाट फाइल इम्पोर्ट गर्ने। मैले अघि भनिसकेको छु होइन, मैले वर्किङ डाइरेक्टरी भनिसकेको हुनाले स्टार्टाले अब त्यहीँ सिधै त्यहीँ लानुपर्छ क्या। यो इम्पोर्ट गर भन्ने बित्तिकै, ब्राउज गर्ने बित्तिकै सिधा त्यहीँ लानुपर्छ, सिधै त्यहीँ लानुपर्छ। सिधा त्यहीँ लग्यो नि होइन डे 5 मा। सो अब म यो फाइल चाहिँ इम्पोर्ट गर्छु कि, ओपन गर्छु, फर्स्ट रो एज भेरिएबल नेम गर्छु। अनि म यहाँ जुन आउँछ नि यो कमान्ड कपी गर्छु र डु फाइलमा यही पेस्ट गरिदिन्छु क्या म। अब यो किन सिट भन्ने किन याद गरिराख्नु, त्यहाँबाट कपी गर्ने अनि सिधा म यहाँ पेस्ट गरिदिन्छु। तर पेस्ट गर्दाखेरि एउटा सानो ट्रिक चाहिँ चाहिन्छ। यो लाइन ब्रेक भएर आउँछ होइन, त्यसलाई चाहिँ ब्याक स्पेसले त्यो एरो चाहिँ डिलिट गरिदिने क्या। एरो आउँछ एउटा होइन, त्यो एरो चाहिँ डिलिट गरिदिने।
अब उताबाट कपी गरेर ल्याएको हुनाले अब यो मैले 1 नम्बरदेखि 5-6 नम्बरसम्म रन गर्यो भने अब यसले काम गर्छ। मैले भनेको कुरो बुझ्नुभयो नि, 6 नम्बरको कमान्ड तपाईँले याद गर्नु पर्दैन। वर्किङ डाइरेक्टरी सेट गर्ने चाहिँ बुझ्नु पर्यो। वर्किङ डाइरेक्टरी सेट गर्ने सजिलो छ। सिडी लेख्ने, सिडी भनेको चेन्ज डाइरेक्टरी हो, अनि फोल्डरको एड्रेसलाई इन्भर्टेड कमाभित्र राखिदिने अनि त्यो रन गरिहाल्ने। त्यो रन गरिसकेपछि स्टाटाले के बुझ्छ भने ल मैले जहाँ पनि देखाउने भने त्यही फोल्डर हो है, अरू ठाउँमा मैले जानु पर्दैन भन्ने बुझ्छ। त्यसपछि यो इम्पोर्टको चाहिँ तपाईँले कमान्ड नसम्झिने, यो कसरी लेखिन्छ भनेर नसम्झिने क्या। यो के गर्ने त, त्यसपछि स्टाटामा जाने अनि फाइल इम्पोर्ट गरेर हेर्ने क्या एउटा। जस्तो अब मैले अब अर्को खालको फाइल इम्पोर्ट त छैन, त्यसमा म एक्सेलको फेरि इम्पोर्ट गर्छु होइन। अनि ब्राउज गर्ने बित्तिकै सिधै त्यही फोल्डरमा लान्छ क्या, हामीले खोज्नु पर्दैन। त्यसपछि ओपन गर्ने, फर्स्ट रो एज भेरिएबल नेम गर्ने, अनि यो जुन आयो नि कमान्ड, यो जस्तो कलरमा आयो नि फरक पर्दैन, तपाईँकोमा कस्तो कलरमा सेट भएको छ, यसलाई कपी गर्ने है। यसलाई कपी गर्ने, कपी गरिसकेपछि यहाँ पेस्ट गर्ने है। पेस्ट गरेर मात्र हुँदैन, तपाईँले यो पेस्ट गरेर मात्रै यहाँ क्लिक गरेर रन खोज्नुभयो भने त्यसले काम गर्दैन। हो के भन्छ त भन्दा अनम्याच्ड कोड भन्छ है। त्यो किन त भन्दा यहाँ यो कमान्ड चाहिँ एउटा लाइनभन्दा तल झरेको छ, दुईवटा लाइनमा गएको छ। दुईवटा लाइनमा झऱ्यो भने स्टाटामा यस्तो यो ग्रेटर देन साइन आउँछ। त्यो ग्रेटर देन साइनलाई तपाईँले डिलिट गर्नुपर्ने छ। 1-2 चोटि तपाईँले डिलिट गर्नुभयो, अझ माथि गएन, यो 3 चोटि ब्याक स्पेस दाब्नुभयो भने माथि गयो है। जबसम्म माथि जाँदैन तबसम्म ब्याक स्पेस दाब्नु होला। अनि त हाम्रो कमान्ड बनिसक्यो, याद गर्नै परेन। सो सुरुमा चाहिँ यसरी गर्दा हुन्छ जबसम्म सिकिँदैन। सो अब यहाँ दुईवटा सेम किन राख्नु होइन, म एउटा डिसेबल गरिदिन्छु। डिसेबल गर्नलाई चाहिँ मैले के भनेको छु त, कि त दुईवटा स्ल्यास राख्ने कि एस्टेरिस्क राखिदिने। ल यो 1 नम्बरदेखि 6 नम्बरकोमा केही कन्फ्युजन छ त सोधौँ। यो सुरुमै एरर आयो भने त फेरि एकदम हरेस खाइन्छ। यहाँसम्म जानियो भने त पछाडिको त आफै रन भइहाल्छ कि, यो मैले दिएको कमान्ड आफै रन हुन्छ। यहाँसम्म जान्नु पर्यो 6 नम्बरसम्म। कसैले केही कन्फ्युजन छ 6 नम्बरसम्मकोमा? अहिलेसम्म हेर्दा त छैन जस्तो लाग्छ सर। अहिलेसम्म छैन सर। अब हुन्न सर, सर यो टेस्ट गरेकै हो मैले आफै। सबै टेस्ट कमान्डलाई के हामीले इन्टर के अरे एक्जिक्युट गरेपछि आएकोलाई सेभ गरेको। ए त्यो म सिकाउँदैछु, हस् सर हस्। त्यो म सिकाउँदैछु। त्यो रिजल्ट भने होइन, यो एक्जिक्युट हजुर गरेर हजुर चाहिँ हरायो भन्नुभयो नि तपाईँले। रिजल्ट। त्यसको लागि लग फाइल बनाउनुपर्छ होइन। अब तपाईँले के गर्नु होला भने घरमा होइन, मैले दिएको कमान्ड फाइलबाट चाहिँ एउटा गरेर रन गरेर हेर्नु लागि। जस्तो 10 नम्बर रन गर्दाखेरि के आउँछ होइन, ब्राउज गर्दाखेरि के आउँदो रहेछ, अनि ब्राउज इन 12 to 20 भनेको 12देखि 20सम्मको अब्जर्भेसन देखा भनेर भन्दाखेरि कस्तो आउँदो रहेछ आउटपुट होइन। एउटा गरेर सबै गर्नु होला। जस्तो काउन्ट इफ रिलिजन ग्रेटर देन 5 भनेको रिलिजनमा 5 भन्दा ठुलो भ्यालु कतिवटा छ त्यो चाहिँ देखा भन्दाखेरि कति आन्सर आउँदो रहेछ। यो के गरेको भन्ने जुन हामीले पढिसकेको कुरो छ नि, सो त्यो पढिसकेको कुरो चाहिँ तपाईँले गर्नु होला। यो स्पेसल्ली म लेबलिङ गर्नेमा चाहिँ अलि राम्रोसँग तपाईँले गर्न सक्नुभयो भने पछि गएर एकदमै सहज हुन्छ। ल अब यो कमान्ड फाइलमा तपाईँले भोलि गएर हामी आजको असाइनमेन्टमा चाहिँ मैले के दिन्छु भने यो कमान्ड फाइलमा चाहिँ एउटा चिज गडबड गरेर दिन्छु क्या मैले। त्यो गडबड भनेको चाहिँ इन्भर्टेड कमा हुनसक्छ, कमा छुट्या हुनसक्छ कि। तपाईँले पुरानोसँग कम्पेयर गर्नु होला जुनले काम गर्छ नि, अथवा इम्पोर्ट गर्ने डेटा अनि डेटा इम्पोर्ट गरेको कपी गर्ने र हेर्ने कहाँनिर के छुट्दो रहेछ र गडबड हुँदो रहेछ भनेर। सो हामीले तपाईँलाई ट्रिक गर्ने भनेको यो थोप्लो हटाइदिन सक्छौँ होइन। यो ब्याक स्ल्यासको ठाउँमा फरवर्ड स्ल्यास गरिदिन सक्छौँ। सबै फरवर्ड स्ल्यास गरिदिनु त काम गर्छै गर्दैन। ल फरवर्ड स्ल्यास गरेर हेर्छु है त सबै। म फरवर्ड स्ल्यासले काम गर्छ गर्दैन। ल सबै फरवर्ड स्ल्यास गरियो होइन, अब यसले गर्छै गर्दैन हेरौँ त। स्टाटाकोमा जाउँ है त। अहिले के भन्यो भन्दा नो डेटा इन मेमोरी फाइल वुड बी लस्ट भने हामीले क्लियर गरेर हिँड्छ। ल क्लियर गरौँ है त, सरी यसलाई क्लियर गरौँ। क्लियर भयो। ल अब यो ब्याक स्ल्यासवाला सरी फरवर्ड स्ल्यासवाला गरौँ है त। फरवर्ड स्ल्यासवाला गऱ्यो नि होइन, फरवर्ड स्ल्यासले पनि काम गर्यो। अब यो तपाईँको एउटा थोप्लो हटाइदिउँ। यहाँ यो कोलन हटाइदिने बित्तिकै के हुन्छ, अब कोलन मात्र हटाइदिने बित्तिकै अब यस्तो भन्छ एक्सेल नट फाउन्ड भनेर भनिदियो होइन। अब
यसले यो एररले तपाईँलाई प्रष्ट मेसेज दिएको छैन, तपाईँले कोलन छुटाउनु भयो भनेन नि त। यसले त मैले डेटा पाइनँ भनेर भन्नु। अब डेटा पाइनँ भन्नेको अर्थ फेरि तपाईँले फोल्डर खोज्नुहुन्छ, फोल्डरमा त डेटा छ, किन डेटा नट फाउन्ड भनेर बनाउँ, तनाव हुन्छ। तर यहाँ चाहिँ हामीले फोल्डरको एड्रेस दिने बेला जुन यस्तो कोलन हुन्थ्यो त्यो कोलन चाहिँ डिलिट गरिदिएछ। अब त्यो कोलन राख्ने बित्तिकै यसले काम गर्छ, अलरेडी आइसकेको छ भन्छ। अब त्यो गरेर हामीले कोलन राख्यौँ भने काम गर्छ। सो यस्तो कुनै कुनै ठाउँमा डिलिट गरेर दिन सक्छौँ, त्यसको लागि विचार गर्नलाई स्पेसल्ली यो फोल्डर पाथ सेट गर्ने चाहिँ तपाईँले सिक्नुपर्छ, किनकि सेभ गरेको कुराहरू त्यहीँ सेभ हुने, डेटा त्यहीँबाट तान्ने भएपछि त यो गऱ्यो भने केही पनि तनाव हुँदैन। ओपन गर्ने बित्तिकै त्यहीँ लाने, सेभ गर्ने बित्तिकै त्यहीँ लाने भन्यो भने धेरै सजिलो हुन्छ। र त्यसपछि चाहिँ हामीहरू यसमा फर्दर कन्टिन्यू गर्छौँ। कन्टिन्यू गर्ने क्रममा हामीले जो टेबल बनाउन सिक्यौँ होइन, लेबल गर्न सिक्यौँ, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप हो। अब आज चाहिँ हामीहरू दुईवटा काम गर्ने हो। एउटा चाहिँ हामी अब चार्टहरू कसरी प्रड्युस गर्ने भन्ने सिक्ने हो, अर्को चाहिँ हामी समराइज कसरी गर्ने, भेरिएबलको मिन, मिडियन, पर्सेन्टाइल, क्वार्टाइल्सहरू कसरी निकाल्ने। सो पर्सेन्टाइल क्वार्टाइल्सहरू सायद मैले डेटा फाइलमा लेखेर दिएको छु, तपाईँले गरि पनि सक्नु होला। अब त्योभन्दा अगाडि चाहिँ मिन, मिडियन कस्तोको निकाल्न मिल्छ भन्ने कुरामा क्लियर हुनुपर्छ कि। जस्तो हाम्रो डेटामा हेरौँ न, हाम्रो डेटामा एड्रेसको मिन निस्किँदैन, त्यो त सबैलाई थाहा भएको कुरो हो। अब एजको मिन निस्किन्छ किनकि अङ्कमा नापिएको छ, हाउस होल्ड साइजको मिन निस्किन्छ। अब यो जेन्डरको मिन निस्किन्छ त निस्किँदैन, जेन्डरको मिन निस्किँदैन। किन निस्किँदैन त भन्दा जेन्डर के हो त, यो त क्वान्टिटेटिभ भेरिएबल होइन, यो त नोमिनल भेरिएबल हो जसको क्याटेगोरी मात्रै हुन्छ। एजुकेसनमा मिन निस्किन्छ कि निस्किँदैन त, यसमा पनि निस्किँदैन किनकि यसमा पनि के छ त, क्याटेगोरी छ। सो हामीले मिन कस्तो भेरिएबलको निकाल्न मिल्छ त भन्दा जसलाई नम्बरमा नापिएको छ अथवा नम्बरमा नाप्न सकिन्छ र नम्बरको भ्यालु हुन्छ कि। हुन त सबै नम्बरमै देखिया छन्, देखिन त, तर नम्बरमा नाप्नु र नम्बर कोड दिनु भन्ने फरक कुरा हो नि त। जस्तो सिद्धलाई 1 कोड दिए पनि हुन्छ गेम खेल्दाखेरि, तर सधैँभरि त सिद्ध भने 1 हो, एउटा मात्र हो भनेर सिद्धलाई 1 कोड दिने, रोहनलाई 2 कोड दिने, अनि सिद्धभन्दा रोड डबल रहेछ भनेर कम्पेयर गर्न त मिल्दैन। नाम दिए पनि भयो, 1 2 कोड दिए भयो, तर कम्पेयर गर्न मिल्दैन। सो जुन बेलामा कम्पेयर गर्छ, जस्तो वेटको त मिल्यो नि त, मेरो भाइलाई 20 मलाई 60 दिने हो भने भाइको भन्दा म 3 गुणा रहेछु भनेर कम्पेयर गर्न मिल्छ वेटमा। सो अङ्कमा नापिने भेरिएबलहरूमा मात्रै मिन निकाल्न मिल्छ। अङ्कमा नापिने भेरिएबल भन्ने के हो त, तपाईँले अब स्ट्याटिस्टिक्स पढ्नु भएको छ भने स्ट्याटिस्टिक्समा डेटा चाहिँ 4वटा स्केलमा मेजर हुन्छ। एउटा नोमिनल स्केलमा, नोमिनल स्केल भने क्याटेगोरी भएको हो, जस्तो मेल फिमेल भनेको जेन्डरको क्याटेगोरी हो, त्यसो भए हुनाले जेन्डर चाहिँ के हो त, नोमिनल भेरिएबल हो। अर्को चाहिँ हाम्रो के हुन्छ त, अर्को चाहिँ के हुन्छ, हाम्रो अर्डिनल भेरिएबल हुन्छ। अर्डिनल भेरिएबल भनेको चाहिँ जहाँ ऱ्याङ्किङ हुन्छ। जस्तो तपाईँले बजारमा गएर सर्वे गर्नुभयो भने अब तपाईँ वर्तमान सरकारप्रति सन्तुष्ट हुनुहुन्छ भनेर क्वेसन सोध्नुभयो होइन, अब मान्छेले अलग अलग उत्तर दिन सक्छ। कसैले चाहिँ म त एक्सट्रिमली म एकदम डिप्रेस छु भनेर भन्न सक्छ, एकदमै म डिसेटिस्फाइड छु, एक्सट्रिमली डिसेटिस्फाइड है। अनि अर्कोले के भन्न सक्छ त, म डिसेटिस्फाइड छु, म त्यति धेरै एक्सट्रिमली त छैन तर म सन्तुष्ट चाहिँ छैन, डिसेटिस्फाइड छु भनेर अर्कोले भन्न सक्छ। अर्कोले के भन्न सक्छ त भन्दा आई एम न्युट्रल, मलाई मतलब छैन भनेर भन्न सक्छ, म सेटिस्फाइड पनि छैन डिसेटिस्फाइड पनि छैन, न्युट्रल छु, नाइदर सेटिस्फाइड नट डिसेटिस्फाइड। त्यसपछि अर्कोले के भन्न सक्छ त भन्दा म सेटिस्फाइड छु भन्न सक्छ। अझै अब अर्को आन्सर पनि आउन सक्छ, म एक्सट्रिमली सेटिस्फाइड छु। सो यहाँ के छ त, अघिको जस्तो ग्रुप त छ तर ऱ्याङ्किङ छ क्या ग्रुपमा। एक्सट्रिमली डिसेटिस्फाइड भन्दा डिसेटिस्फाइड राम्रो हो, डिसेटिस्फाइड भन्दा न्युट्रल राम्रो हो, न्युट्रल भन्दा सेटिस्फाइड राम्रो हो, सेटिस्फाइड भन्दा एक्सट्रिमली सेटिस्फाइड राम्रो हो। सो यस्तो ऱ्याङ्किङ भएकोलाई चाहिँ हामी अर्डिनल भन्छौँ। अर्डिनलमा पनि मिन निकाल्न मिल्दैन, अघिको नोमिनलमा त निकाल्न मिल्ने कुरै भएन, अर्डिनलमा पनि मिल्दैन। अब इन्टरभल डेटा हुन्छ होइन। अर्को इन्टरभल डेटा भने कस्तो डेटा हो त, नम्बरमा नापिने तर चाहिँ मल्टिप्लाई र डिभाइड गर्नु नमिल्ने। अब मल्टिप्लाई र डिभाइड कतिखेर गर्न मिल्छ त भन्दा जसको चाहिँ एब्सोल्युट जिरो हुन्छ, एब्सोल्युट जिरो, यसको चाहिँ नो एब्सोल्युट जिरो, एब्सोल्युट जिरो चाहिँ हुँदैन। यो भने के हो भने जस्तो टेम्परेचर भन्ने भेरिएबल लिउँ न, टेम्परेचर है,
अब 0 डिग्री टेम्परेचर हुनुभन्दा 10 डिग्री टेम्परेचर हुनु 10 डिग्री टेम्परेचर हुनुभन्दा 20 डिग्री टेम्परेचर हुनुमा 10 डिग्रीको फरक छ भनेर भन्न सक्छौँ। 10 डिग्रीको फरक छ भनेर भन्न सक्छौँ। तर हामी यो भन्न सक्दैनौँ कि यो 10 डिग्री भन्दा 20 डिग्री चाहिँ 2 गुणा न्यानो हुन्छ भन्न सक्दैनौँ। त्यो भन्नको लागि के चाहिन्छ त भन्दा हामीलाई एब्सोल्युट 0 चाहिन्छ कि एब्सोल्युट 0 भने के त भन्दा टेम्परेचरै नभएको अवस्था कति त, त्यसको आन्सर हुन्छ त हामीसँग हुँदैन। टेम्परेचरै नभयो भने कति डिग्री हुन्छ टेम्परेचर, कसैले -1 करोड भन्छ, कसैले -1 बिलियन भन्छ। त्यसको त मिनिमम पोइन्ट छैन नि त, जसको मिनिमम पोइन्ट छैन त्यसलाई हामी एब्सोल्युट 0 नभएको भन्छौँ। जस्तो अब मार्क्सको चाहिँ एब्सोल्युट 0 हुन्छ क्या। मार्क्सको किन 0 हुन्छ त भन्दा तपाईँले सबैभन्दा कम नम्बर दियो भने कति नम्बर दिन्छ त परीक्षामा भन्दा 0 नम्बर दिन्छ। त्यो भएर हामी के भन्न सक्छौँ भने 0 र 10 को तुलना गर्न सक्छौँ, 10 र 20 को तुलना गर्न सक्छौँ, 20 र 50 को तुलना गर्न सक्छौँ, 10 र 50 को तुलना गर्न सक्छौँ। सो 10 मिटर लेन्थ हुनुभन्दा 50 मिटर लेन्थ, जस्तो 10 मिटर चौडाइ भएको जग्गाभन्दा 50 मिटर चौडाइ भएको जग्गा चाहिँ 4 गुणा बढी चौडा हुन्छ, 5 गुणा बढी चौडा हुन्छ भन्न सक्छौँ। यहाँ चाहिँ गुणामा कम्पेयर गर्न मिल्यो नि त, यति टाइम्समा भनेर। सो यति टाइम्समा कम्पेयर गर्न मिल्यो भने त्यो इन्टरभल होइन, जहाँ कम्पेयर गर्न मिलेन त्यहाँ चाहिँ इन्टरभल। अथवा इन्टरभल भेरिएबल चाहिँ कसरी बुझ्नुहोस् तपाईँले भने त्यो अङ्कमा नापिएको हुन्छ तर त्यसको मिनिमम पोइन्ट बताउन सकिँदैन कि। जस्तो अब इन्टेलिजेन्स क्वोसिएन्ट चाहिँ कहिलेकाहीँ त्यस्तो हुनसक्छ, अब त्यो स्केल कस्तो भन्नेमा डिपेन्ड गर्छ कि आइक्यू। आइक्यू, अब आइक्यू नै नभएको मान्छे कस्तो हुन्छ, तपाईँले त्यसको आन्सर छ तपाईँसँग छैन, किनकि तपाईँले पुरै पागल मान्छेको पनि केही न केही आइक्यू हुन्छ क्या। सो आइक्यू नै नभएको मान्छे कस्तो हो त, त्यस्तो मान्छे एक्जिस्ट हुन्छ कि हुँदैन। अथवा मिनिमम आइक्यू भन्ने के हो त्यो डिफाइन गर्न मिल्दैन नि त। 0 आइक्यू भन्ने हुँदैन, किनकि केही न केही सेन्स त जोसँग पनि हुन्छ नि। अब मिनिमम आइक्यूको उत्तर नआउने भएपछि अनि हामी कम्पेयर गर्न सक्दैनौँ, योभन्दा यसको डबल आइक्यू छ भन्न सक्दैनौँ। सो आइक्यूमा पनि त्यस्तो आउन सक्छ। र सबैभन्दा राम्रो कुरो के हो भने हाम्रो प्र्याक्टिसमा इन्टरभल स्केल खासै आउँदैन। हाम्रो आउने भने के हो त, कि त नोमिनल हो, नोमिनलमा मेल फिमेल जस्तो क्याटेगोरी हुने भयो होइन, मेल फिमेल जस्तो क्याटेगोरी। सो यहाँ बुझ्नुपर्ने कुरा के हो भने अब यो आजदेखि काम लाग्छ है, त्यही भएर यस्तो टाइम बिताउँदैछु यसमा। मेल फिमेल क्याटेगोरी हुन्छ, मेल फिमेल क्याटेगोरी भएकोमा मिन निकाल्न मिल्दैन है, स्ट्यान्डर्ड डेभिएसन निकाल्न मिल्दैन। त्यस्तै गरेर हामी भोलि गएर टी टेस्ट गर्न मिल्दैन। अब लिने बेलामा मेल फिमेल भनेर लिने, अनि पछि सर म त टी टेस्ट गर्छु भनेर भन्यो भने मिल्दैन है। त्यस्तै गरेर एजुकेसनलाई लिने बेला यसरी लिने, इलिटरेट होइन, इलिटरेट, प्राइमेरी एजुकेसन अनि सेकेन्ड्री एजुकेसन, यसरी प्राइमेरी पढ्या हो कि सेकेन्ड्री पढ्या हो भनेर लिने। अनि भोलि गएर सर म त यो डेटामा म टी टेस्ट गर्नु पऱ्यो, कसरी गर्ने भनेर तपाईँले मान्छे खोज्दै हिँड्नुभयो भने त त्यो त कसैले पनि गर्न सक्दैन, मान्छे पाउनु पनि हुन्न, गर्न पनि सकिँदैन। सो यसरी एजुकेसनलाई यस्तो क्याटेगोरिकल रूपमा लिनुभयो भने तपाईँको हाइपोथेसिस टेस्टहरू एकदमै लिमिटेड हुन्छन्, तपाईँले गर्ने क्यालकुलेसन लिमिटेड हुन्छन्। जस्तो यसमा मिन निकाल्न पाइँदैन, मिडियन निकाल्न पाइँदैन, अब क्वार्टाइल रेन्जहरू निकाल्न पाइँदैन, स्ट्यान्डर्ड डेभिएसन निकाल्न पाइँदैन, स्क्युनेस कुर्टोसिस केही पनि गर्न पाइँदैन। त्यसै गरेर हाइपोथेसिस टेस्टिङहरू चाहिँ यसमा काई स्क्वायर टेस्ट बाहेक अरू गर्न पाइँदैन। हामीले नर्मल्ली युज गर्ने टेस्टहरू गर्न पाइएन यसमा काई स्क्वायर बाहेक। अब रिग्रेसनमा पनि यसलाई युज गर्नको लागि एकदम गाह्रो खालको रिग्रेसनमा जानुपर्छ होइन। त्यसो भएको हुनाले हाम्रो भेरिएबलको नेचर के हो त्यसले डिपेन्ड गर्छ क्या। सो आजबाटको डिस्कसन चाहिँ तपाईँले भेरिएबलको नेचर के हो त्यो अनुसारको टेस्टहरू निकाल्नुपर्छ, त्यो अनुसारको समरी स्टेटिस्टिक्स निकाल्नुहुन्छ। अब तपाईँलाई म यो किन भन्दैछु है, म किन भन्दैछु भने धेरै मान्छेले यो मिस्टेक गर्छन् कि जस्तो सफ्टवेयरले त गरिदिन्छ नि, सफ्टवेयरले चाहिँ जस्तो म समराइज गर्छु होइन, जेन्डरलाई समराइज गरिदिन्छ क्या, नगर्ने होइन, गरिदिन्छ। अब मिनको के अर्थ हुन्छ, मेल र फिमेलको औसत 0.10 भन्नुको के अर्थ हुन्छ, मेल र फिमेलको चाहिँ स्ट्यान्डर्ड डेभिएसन 0.4 भन्नुको अर्थ के हुन्छ, त मिनिङलेस हुन्छ। त्यसो भए हुनाले सफ्टवेयरले निकाल्न नसक्ने होइन, सक्छ, तर कतिखेर निकाल्न सेन्सेबल हुन्छ, कतिखेर हुँदैन, त्यो चाहिँ हामीले छुट्याउनुपर्छ रिसर्चरले। त्यही भएर मैले के भने त, यदि नोमिनल स्केलमा डेटा छ भने हामीले धेरै कुरो निकाल्न सक्दैनौँ। खालि के निकाल्न सक्छौँ त भन्दा यसको पाई चार्ट बनाउन सक्छौँ, मेल फिमेल कति छ भनेर पाई चार्ट। त्यस्तै गरेर बार चार्ट बनाउन सक्छौँ, मेल फिमेल कति भनेर।
त्यस्तै गरेर अब बढीचोटि मेल आयो कि बढीचोटि फिमेल आयो भनेर काउन्ट गर्न सक्छौँ, त्यसलाई हामी मोड भन्छौँ क्यारे होइन, मोड निकाल्न मिल्छ, मेल बढीचोटि आयो कि फिमेल बढीचोटि आयो। त्यस्तै गरेर काई स्क्वायर टेस्ट गर्न मिल्छ, काई स्क्वायर टेस्ट। सो यी बाहेक अरू गर्न मिल्दैन, टी टेस्ट गर्न मिल्दैन, स्ट्यान्डर्ड डेभिएसन निकाल्न मिल्दैन, मिन निकाल्न मिल्दैन, क्वार्टाइल डेभिएसन निकाल्न मिल्दैन, केही पनि गर्न मिल्दैन। सो यतिमै लिमिट हुनुपर्छ। अब अर्डिनल स्केल अथवा ऱ्याङ्किङ स्केल भन्दा अझै सजिलो हुन्छ होला, ऱ्याङ्किङ अथवा अर्डिनल स्केल। अर्डिनल स्केल तपाईँले चाहिँ अर्डिनल स्केलको एक्जाम्पलको रूपमा एउटा लिकर्ट स्केल भन्ने चाहिँ देख्नुहुन्छ। हाम्रो अहिले रोहनजीले एकछिनपछि उहाँले एउटा लिकर्ट स्केलको डेटा छ उहाँसँग होइन, त्यो कस्टमर सेटिस्फ्याक्सन सर्वे यस्तो यस्तो सर्वेमा बढी युज हुन्छ, उहाँले देखाउनुहुन्छ लिकर्ट स्केलको डेटा हामी 1 to 5 स्केलमा कसरी मेजर गर्छौँ भनेर। जे भए पनि के त भन्दा लिकर्ट स्केल भनेको पनि के हो त, एक किसिमको क्याटेगोरिकल डेटाको स्केल हो कि, क्याटेगोरिकल डेटाको। जस्तो यसमा हाम्रो अघि 5 वटा क्याटेगोरी 3टा क्याटेगोरी हुनसक्छ, 3टा मात्रै क्याटेगोरी भयो भने के हुन्छ त भन्दा, जस्तो अब क्वेसन सोधियो कि तपाईँले फेसबुक तपाईँले चलाउँदाखेरि तपाईँको प्रोडक्टिभिटी बढ्या छ कि घट्या छ भनेर सोध्नुभयो भने उसले के उत्तर दिन्छ त भन्दा मेरो रिड्युस भएको छ भन्न सक्छ है। त यसले मलाई यसले मेरो वर्किङ आवरमा नकारात्मक प्रभाव पारेको छ भन्न सक्छ, नेगेटिभली एफेक्ट गरेको छ भन्न सक्छ। यो चाहिँ सबैभन्दा नराम्रो आउटकम भयो, नेगेटिभली एफेक्टेड। अघि यसले मेरो केही पनि फरक पारेको छैन मेरो वर्किङ आवरमा भन्न सक्छ, न्युट्रल, त्योभन्दा यो राम्रो भयो होइन। यसले मेरो इम्प्रुभ गरेको छ भन्न सक्छ, त्योभन्दा यो राम्रो। ऱ्याङ्किङ छ नि त, यहाँ नराम्रोबाट राम्रोमा ऱ्याङ्किङ छ। सो यसमा पनि समस्याको कुरो के हो भने यहाँ अङ्कमा नाप्या छैन नि त, तपाईँले मिन निकाल्न पाउनुहुन्न, स्ट्यान्डर्ड डेभिएसन निकाल्न पाउनुहुन्न, तपाईँ टी टेस्ट यसमा गर्न पाउनुहुन्न। समस्याको कुरो त्यो छ यसमा। त्यसो भएको हुनाले डेटा कुनमा छ, कुन स्केलमा छ, अब गर्ने बेलामा सेटिस्फ्याक्सन सर्वे गर्ने, अनि तपाईँले पछि गएर म रिग्रेसन गर्छु, नर्मल रिग्रेसन। अब यो 1 2 3 4मा रिग्रेसन गरेर केही पनि बेनिफिट हुँदैन होइन। यसको लागि रिग्रेसन टेक्निक त छ तर अलि स्ट्यान्डर्ड हुन्छ, नर्मल हुँदैन। जस्तो तपाईँले मल्टिनोमियल लजिट मोडेल, मल्टिनोमियल प्रोबिट मोडेल भन्ने कहिले सुन्नुभएको छ भने त्यस्तो खालको रिग्रेसनमा गाह्रो खालको रिग्रेसन हुन्छ। सो यसमा हामी सामान्य टेस्टहरू गर्न सक्दैनौँ, यसमा पनि काई स्क्वायर टेस्ट गर्न सकिन्छ होइन, अरू नन प्यारामेट्रिक टेस्टहरू छन् केही, तर टी टेस्ट एफ टेस्ट हामी गर्न सक्दैनौँ यसमा। त्यसै गरेर स्ट्यान्डर्ड डेभिएसन मिन यसमा निकाल्न सक्दैनौँ हामी, किनकि यसमा अङ्क हुँदैन, खालि ग्रुप हुन्छ, ग्रुपलाई ऱ्याङ्क गरिएको मात्रै हुन्छ। अब सबै निकाल्न मिल्ने भने के हो त, क्वान्टिटेटिभ डेटामा हो, जस्तो एज भन्ने डेटामा हो, एज भन्ने डेटामा हो, त्यस्तै गरेर वेट भन्ने डेटामा हो, स्यालेरी भन्ने डेटामा हो, यो त अङ्कमा नापिएको हुन्छ र यसको एब्सोल्युट जिरो पनि हुन्छ, एब्सोल्युट जिरो। स्यालेरीको मिनिमम स्यालेरी कति, वेटको मिनिमम वेट कति, एजको मिनिमम एज कति, सबैको जिरो हुन्छ होइन। त्यसो भए हुनाले यस्तो डेटामा सबै निकाल्न मिल्छ। सो मैले यति भनेर अब डेटा समराइज कसरी गर्ने त्यता लाग्छु है। समराइज गर्दाखेरि मैले के भने सबै भेरिएबललाई समराइज गर्न मिल्दैन क्या, जुन अङ्कमा छ त्यसलाई समराइज गर्न मिल्छ। जस्तो यहाँ हाम्रो लेबर अङ्कमा छ, क्यापिटल अङ्कमा छ, प्रोडक्सन चाहिँ अङ्कमा छ, स्केल भेरिएबल भन्छौँ, अथवा यसलाई हाम्रो अघिको भाषा भन्ने हो भने हामीहरू रेसियो भेरिएबल भन्छौँ, हाउस होल्ड साइज र एज त्यस्तो छ। सो यसलाई समराइज कसरी गर्ने त, जस्तो तपाईँले एउटा भेरिएबललाई मात्र समराइज गर्नुपर्ने के गर्नु पऱ्यो त भन्दा, म एकचोटि यो डु फाइल रन गर्छु है, यो भेरिएबलहरू रिनेम गरेका छौँ नि त हामीले, त्यो सबै रिनेम हुन्छ अब एकैचोटि, किन एउटा गरेर गरिराख्नु। सो मेल फिमेल भन्ने पनि आउँछ डु फाइल रन गऱ्यो भने, सबै गर्छु। यो नेम पनि अलिक छोटो भएर आउँछ, क्याटेगोरीहरू पनि आउँछ। ल अब चाहिँ हामी यहाँ के गर्न गइरहेका छौँ भने विभिन्न खालको भेरिएबलहरूलाई चाहिँ कसरी समराइज गर्ने, कसलाई गर्न पाउने, कसलाई गर्न नपाउने, कसको कस्तो चित्र बनाउने भन्ने चाहिँ हामी फोकस गर्न गइरहेछौँ आज चाहिँ। हिस्टोग्राम कस्तो बेला बनाउन पाइन्छ होइन, हिस्टोग्राम, अनि बार चार्ट कस्तो बेला बनाउन पाइन्छ, त्यो कुरामा हामी फोकस गर्छौँ। अब डेटा हेरौँ है त। मैले अघि के भने जुन हामीले यो क्याटेगोरिकल बनाएको छौँ नि त्यसमा केही पनि निकाल्न पाइँदैन क्या, मिन मिडियन केही पनि निकाल्न पाइँदैन। त्यही भएर यो भेरिएबललाई समराइज गर्नु हुँदैन कहिले पनि, किनकि यसमा मिन मिडियन निकाल्न पाइँदैन क्याटेगोरिकल डेटामा। सो अब कसलाई गर्न पाइयो त भन्दा एजलाई गर्न पाइयो, हाउस होल्ड साइजलाई गर्न पाइयो होइन, अनि यतापट्टिका यो जो नम्बरमा छन् कि बाँकी भेरिएबल चाहिँ नम्बरमा छन्, यी नम्बरमा भएकालाई चाहिँ गर्न पाइयो।
अब यता जेन्डर बान्ड यो एज ग्रुप यसलाई पनि गर्न पाइएन किनकि यो 15 देखि 59 15 देखि 59 भनेको पनि क्याटेगोरी हो। सो अब हामीहरू के गरौँ भने समराइज कसरी गर्ने त? समराइज कसरी गर्ने? सम लेख्ने हो अनि भेरिएबलको नाम लेख्ने हो कि समराइज गर्नलाई। यसले चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसन निकालिदिन्छ। समराइज एच साइज भनेर लेख्यौँ होइन। इन्टर गऱ्यो भने यसले के गर्यो त? हाउस होल्ड साइजमा कतिवटा अब्जर्भेसन छ, यसको मिन भ्यालु कति हो, स्ट्यान्डर्ड डेभिएसन कति हो, मिनिमम कति हो, म्याक्सिमम कति हो, अथवा मिनिमम हाउस होल्ड साइज कति छ, म्याक्सिमम हाउस होल्ड साइज कति छ। सो एउटा भेरिएबल समराइज गर्नु पर्यो। अब तपाईँले डु फाइलबाटै गर्नु होला है, सक्नुहुन्छ भने। अब म डु फाइलबाटै जान्छु, यहाँ यही लेखेको छ, म यहीँबाट जान्छु है त। यहीँबाट गर्न सिक्नुपर्छ ताकि तपाईँको कमान्ड सेभ भएर बसिराखोस्। सो हाउस होल्ड साइजलाई चाहिँ मैले समराइज गरेँ कि हाउस होल्ड साइजलाई समराइज गरेँ। अब दुईवटा भेरिएबललाई सँगै एउटै तालिकामा समराइज गर्नु पर्यो भने के लेख्नुपर्छ त? सम हाउस होल्ड साइज, पहिलो भेरिएबलको नाम लेख्ने अनि दोस्रो भेरिएबलको नाम लेख्ने एज है। एउटा भेरिएबलको नाम लेख्ने, स्पेस गरेर अर्को भेरिएबलको नाम लेख्ने। अब 105 मा क्लिक गरेर रन गऱ्यौँ भने के हुन्छ त? अब दुईवटा भेरिएबलको मिन सँगै आउँछ, दुईवटा भेरिएबलको स्ट्यान्डर्ड डेभिएसन सँगै आउँछ, मिनिमम म्याक्सिमम सँगै आउँछ। अब तीनवटा भेरिएबललाई समराइज गर्न के गर्नु पर्ला त? यसको पछाडि एउटा अर्को चाहिँ भेरिएबल थपिदिनु पर्ला। जस्तो हामीले यसको पछाडि चाहिँ अर्को भेरिएबल थपिदियौँ, तर नम्बरमा नापे भेरिएबल हुनु पर्यो। नम्बरमा नापेको भनेको लेबर भन्ने छ यहाँ। लेबर भन्ने भेरिएबल अङ्कमा नापिएको छ, अर्थात् यो चाहिँ रेसियो भेरिएबल हो, क्याटेगोरीमा छैन भनौँ न यो चाहिँ। सो इन्टर गऱ्यौँ भने के भयो त? तीनवटा भेरिएबल समराइज गर्यो यसले। तीनवटा भेरिएबल समराइज गर्यो, मिन, स्ट्यान्डर्ड डेभिएसन, मिनिमम, म्याक्सिमम। सो तपाईँले जतिवटा भेरिएबल समराइज गर्नु छ त्यतिवटा भेरिएबलको नाम यसरी टाइप गर्नुपर्छ सम लेखेर है। अब यसरी समराइज गर्दाखेरि के आयो त भन्दा, यसरी समराइज गर्दाखेरि चाहिँ हाम्रो मिन र स्ट्यान्डर्ड डेभिएसन मात्रै आयो। अब मिडियन कति हो? मिडियन निकाल्नु पर्यो। मिडियन निकाल्नु पर्यो। त्यसै गरेर तपाईँलाई पर्सेन्टाइल निकाल्नु पर्यो। पर्सेन्टाइल भने के हो त? एउटा सिरिजलाई 100वटा बराबर भागमा बाँड्ने अङ्कहरू हुन्। त्यसै गरेर तपाईँले क्वार्टाइल्स निकाल्नु पर्यो। 3वटा क्वार्टाइल्स हुन्छन् जसले सिरिजलाई 4वटा बराबर भागमा बाँड्छन्। त्यो गर्नको लागि चाहिँ फेरि कमा डिटेल भन्ने लेख्नुपर्छ पछाडि। जस्तो अब हामी हाउस होल्ड साइज कमा डिटेल गऱ्यौँ भने के निकाल्छ हेरौँ है त। कमा डिटेल गऱ्यो भने अब हाउस होल्ड साइजकै हेर्नुहोस् है त के निकाल्यो यसले मिन निकाल्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्यो, भेरिएन्स निकाल्यो, स्क्युनेस निकाल्यो, कुर्टोसिस निकाल्यो है। अब यो पर्सेन्टाइल पनि निकाल्यो यसले। फर्स्ट पर्सेन्टाइल निकाल्यो, 5th पर्सेन्टाइल निकाल्यो, 10th पर्सेन्टाइल निकाल्यो, 25th पर्सेन्टाइल। 25th पर्सेन्टाइलको अर्को नाम के पनि होला भन्दा यो भनेको फर्स्ट क्वार्टाइल पनि हो है। 25th पर्सेन्टाइल भनेको चाहिँ यसको अर्को नाम चाहिँ फर्स्ट क्वार्टाइल पनि हो। फर्स्ट क्वार्टाइल, FIRST, फर्स्ट क्वार्टाइल। तपाईँले क्वार्टाइल्स भनेको 4वटा बराबर भागमा बाँड्ने 3वटा अङ्क भनेर मैले भनेको थिएँ होइन। सो 25th भने के हो त भन्दा 100वटा अब्जर्भेसन छ भने पहिलो 25वटा अब्जर्भेसन छुट्याउने अङ्क हो। त्यो 5ले छुट्याउँदो रहेछ। 5भन्दा मुनि चाहिँ 25% अङ्क रहेछ भनौँ न। 5भन्दा मुनि 25% अङ्क रहेछ, 5भन्दा माथि चाहिँ 75% अङ्क छ भनेर बुझ्नु पर्यो। अनि 50th पर्सेन्टाइल भनेको चाहिँ के हो त? हाम्रो 50-50%मा भाग लगाउने। त्यसो भए हुनाले मिडियन भनेकै यो 7 हो मिडियन। अब तपाईँलाई चाहिँ एसाइनमेन्टमा मिडियन निकाल्नुहोस् भनेर आउँछ, तपाईँलाई अचम्म मान्नु पर्दैन। यो डिटेल गर्ने 50th पर्सेन्टाइल जति हो नि मिडियन त्यति नै हो कि, छुट्टै निकाल्नै पर्दैन। त्यस्तै गरेर सेकेन्ड क्वार्टाइल भन्यो भने पनि के हो त? यो 50th पर्सेन्टाइल भनेकै सेकेन्ड क्वार्टाइल पनि हो। सो सेकेन्ड क्वार्टाइलको चाहिँ 50th पर्सेन्टाइल भने यो असाइनमेन्टमा आउँछ है, त्यहाँ टिपिराख्नुहोस्। 50th पर्सेन्टाइल भने के पनि हो त भन्दा यो मिडियन हो, MEDIN, मिडियन पनि यही हो होइन। अनि सेकेन्ड क्वार्टाइल पनि यही हो। सेकेन्ड क्वार्टाइल भने के हो त भन्दा अब दुईटा बराबर भाग मुनि, दुईटा बराबर भाग माथि, त्यसरी डिभाइड गर्ने अङ्क हो। त्यसपछि चाहिँ अब अरू पर्सेन्टाइल पनि निकाल्न मिल्छ। 75th पर्सेन्टाइल भनेको थर्ड क्वार्टाइल पनि हो। सो यसरी हामीले डिटेलमा चाहिँ भेरिएन्स, स्क्युनेस, कुर्टोसिस निकाल्नु पर्यो, पर्सेन्टाइल निकाल्नु पर्यो भने के गर्छौँ त? कमा डिटेल भनेर गर्दा।
अब दुईटा भेरिएबल सँगै राख्यो भने के गर्छ होला है त, यो गरौँ है त ल। सम गर्ने अनि एज गर्ने, एच साइज गर्ने, एस साइज गर्ने, अनि कमा डिटेल गऱ्यो भने के हुन्छ होला? एकै ठाउँमा निकाल्छ होला कि निकाल्दैन होला? हेरौँ है त। निकालेन, यसले त अलग अलग निकाल्यो। हामीले एकै ठाउँमा निकाल भनेको थियौँ, यसले त एउटा एजको छुट्टै निकाल्यो, एजको छुट्टै निकाल्यो, हाउस होल्ड साइजको छुट्टै निकाल्यो है। एउटाभन्दा बढीको यसरी निकाल्नु छ भने के गर्ने त? एउटाभन्दा बढीको निकाल्नु छ भने हामीहरूले दुईटा भेरिएबल सम गर्ने, दुईटा भेरिएबल गरेर अनि कमा डिटेल्स भन्ने गरिदिने। आइरहेछ मेरो फेरि। ल त्यसपछि चाहिँ हामीहरू अब एउटा अर्को प्रोसेसमा जान्छौँ। त्यो अर्को प्रोसेस भनेको चाहिँ हाम्रो के हो त भन्दा, अब हामीहरूलाई चाहिँ मिन मिडियनको तालिका बनाउनु पऱ्यो अघि, तालिका बनाउनु पऱ्यो। अहिले त हामीले तालिका आएन नि त, यस्तो कस्तो नराम्रो मिलेर आएन, कस्तो नमिलेर आयो। त्यस्तो त तालिका हामी बनाउन सक्दैनौँ, त्यस्तोलाई लगेर तालिकामा पेस्ट गर्न सक्दैन वर्डमा। सो अब तालिका बनाउनु पऱ्यो है त। अब मिन मिडियन एकै ठाउँमा आउने तालिका बनाउनु पऱ्यो। त्यो तालिका कसरी बनाउने त अबको पार्टमा हामी त्यो हेर्छौँ। अब तालिका यो अबको चिज चाहिँ के हो त भन्दा टेबल अफ समरी स्ट्याटिस्टिक्स भनिन्छ। टेबल अफ समरी स्ट्याटिस्टिक्स, टेबल अफ समरी स्ट्याटिस्टिक्स यो चाहिँ एकदमै काम लाग्छ है आफ्नो थेसिसमा राख्नको लागि। टेबल अफ समरी स्ट्याटिस्टिक्स। सो अब हामीले कस्तो तालिका बनाउन खोज्दैछौँ भने हामीहरू यता भेरिएबलको नाम राख्छौँ कि भेरिएबलको नाम राख्छौँ एज अनि हाउस होल्ड साइज, हाउस होल्ड साइज अब हामी यो तालिकामा यसरी तालिका बनाउन खोज्छौँ कि यो भेरिएबलको फर्स्टमा चाहिँ मलाई मिन भ्यालु निकाल्दे, त्यसपछि मिडियन भ्यालु निकाल्दे, त्यसपछि मलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्दे, त्यसपछि भेरिएन्स निकाल्दे, त्यसपछि स्क्युनेस मलाई निकाल्दे, त्यसपछि कुर्टोसिस निकाल्दे, कुर्टोसिस, त्यसपछि चाहिँ अब मिनिमम म्याक्सिमम निकाल्दे। सो यस्तो तालिका त स्ट्याटाले अटोमेटिक रूपमा बनाइदिँदैन कि, अटोमेटिक कमान्ड छैन। सो हामीलाई यस्तो तालिका चाहिँ बनाएर ठ्याक्क आफ्नो थेसिसमा राख्नु पऱ्यो, रिसर्चमा राख्नु पऱ्यो भने त्यस्तो तालिका कसरी बनाउने, यो पनि असाइनमेन्टमा आउँछ है कुरो। ल यस्तो समरी टेबलको स्ट्याट कसरी बनाउने। अब यस्तो समरी टेबलको स्ट्याट बनाउनको लागि यहाँ मैले चाहिँ कमान्ड लेखिदिएको छु होइन, त्यो कमान्ड बुझ्ने काम मात्रै हो तपाईँहरूको। यहाँ मैले चाहिँ कहाँनिर लेखेछु त भन्दा यहाँनिर लेखेछु है। त्यहाँनिर चाहिँ कसरी निकाल्नुपर्छ त भन्दा यो सुरुमा तपाईँले कमान्ड याद गर्नु पर्दैन है, त्यहाँभित्र गएर भेरिएबलको नाम चेन्ज गर्ने मात्रै हो। तर म अहिले तपाईँले सिकाउनको लागि कमान्ड लेख्न सिकाउँछु, र तपाईँले याद गर्ने होइन, भित्र डु फाइलमा छ त्यो कमान्ड है। अब ट्याब स्ट्याट भन्ने लेख्नुपर्छ। अघिसम्म ट्याब लेखेको थियौँ, अब ट्याब स्ट्याट। किन ट्याब स्ट्याट लेख्नु पऱ्यो त भन्दा अब हामीहरूलाई त टेबल मात्रै चाहियो त होइन, टेबल समरी अफ टेबल स्ट्याटिस्टिक्स अर्थात् टेबल अफ समरी स्ट्याटिस्टिक्स चाहिएको, स्ट्याटिस्टिक्सको टेबल चाहिएको कि हामीलाई। त्यही भएर ट्याब स्ट्याट लेख्ने। अनि के लेख्नु पऱ्यो त, भेरिएबलको नाम लेख्नु पऱ्यो, भेरिएबलको नाम लेख्नु पऱ्यो ट्याब स्ट्याट एज, अनि कमा गर्नु पऱ्यो है। अब हामीलाई के चाहियो त, मैले अघि तपाईँलाई एक्सेलमा देखाएँ नि त। अब तपाईँले सबैलाई यही चाहिन्छ भन्ने त छैन नि त। कसैले म स्क्युनेस कुर्टोसिस राख्दैन भन्ला होइन, कसैले म यो राख्दैन भन्ला, म मिनिमम म्याक्सिमम भेरिएन्स स्ट्यान्डर्ड यो 5वटा मात्रै राख्छु भन्ला, कसैले म मिडियन पनि राख्दिनँ भन्ला, कसैले स्ट्यान्डर्ड डेभिएसन राखेपछि भेरिएन्स किन राख्नु पर्यो भन्ला। सो यो सबै त सबैले राख्दैन। सो जे राख्ने हो त्यो मात्र निकाल भन्नु पऱ्यो कि स्ट्याटालाई। सो एकदम सजिलो छ लेख्न है। ट्याब स्ट्याट एज भनेको के त, एजको टेबल स्ट्याट बनाइदिए भनेर भन्यो, कमा गरिसकेपछि स्ट्याटिस्टिक्स भनेर लेख्ने है। स्ट्याटिस्टिक्स भनेर लेख्ने, ब्राकेट ओपन गर्ने अनि ब्राकेट क्लोज गर्ने, र ब्राकेटभित्र तपाईँलाई के चाहिएको है। जस्तो मलाई सुरुमा काउन्ट चाहियो, फ्रिक्वेन्सी चाहियो कतिवटा छ भनेर, त्यसपछि मलाई के चाहियो त मिनिमम चाहियो MIN, त्यसपछि म्याक्सिमम चाहियो, त्यसपछि मलाई मिन चाहियो है, त्यसपछि मलाई काउन्ट चाहियो, मिनिमम चाहियो, म्याक्सिमम चाहियो, मिन चाहियो, त्यसपछि मिडियन चाहियो कि, त्यसपछि मलाई स्ट्यान्डर्ड डेभिएसन चाहियो, त्यसपछि मलाई स्क्युनेस चाहियो, स्क्युनेस चाहियो। गर्नु छ त। अब स्क्युनेस लेखे मिल्छ कि मिल्दैन हेर्नुपर्छ अहिले। यतिसम्म गरौँ न पहिला।
सो मैले सिम्पली के गरेँ त ट्याब स्ट्याट एज भने होइन, ट्याब स्ट्याट एज भनेको एजको चाहिँ मलाई टेबल बनाइदिए, तर सिम्पल टेबल होइन कि एजको यो चिजहरू भएको मिन म्याक्सिमम मिडियन काउन्ट भएको यस्तो स्ट्यान्डर्ड डेभिएसन भएको सबै चाहिँ मलाई बनाइदिए। अब यसमा थपौँ है त, पक्नुहोस् यहाँ छ रेन्ज भन्ने पनि निकाल्न मिल्दो रहेछ होइन, रेन्ज निकाल्नलाई रेन्ज लेख्नु पर्दो रहेछ, एसडीलाई एसडी भनेर लेख्नु पर्दो रहेछ। सो यसलाई रेन्ज पनि निकालौँ न, म्याक्सिमम र मिनिममको डिफ्रेन्स हो रेन्ज भनेको चाहिँ। सो अनि स्ट्याटिस्टिक्स लेखेर के गर्नु पर्यो त ब्र्याकेटभित्र तपाईँले के चाहिएको, फ्रिक्वेन्सी चाहिएको भने काउन्ट लेख्ने, मिनिमम भ्यालु चाहिएको भने मिनिमम म्याक्सिमम जसले नि राख्छन्, त्यही भएर मिन म्याक्स चाहिँ निकाल्दा हुन्छ। मिन मिडियन स्ट्यान्डर्ड डेभिएसन रेन्ज अरू पनि निकाल्न मिल्छ है, म अरू के निकाल्न मिल्छ अहिले तपाईँलाई देखाउँछु। इन्टर गऱ्यो भने यसले यस्तो तालिका बनाउँछ। अब यहाँ फन्ट साइज ठुलो भएको हुनाले यसले अलिकति तालिका ब्रेक गरिदियो, म यसलाई अलिक सानो बनाउँछु है त। ल अब म फेरि यही कपी गरेर रन गर्छु है त, तालिका एकै लाइनमा आउँछ। ल एकै लाइनमा आयो होइन। अब के निकाल्यो त यसले भन्दा एजको कतिवटा अब्जर्भेसन छ, मिनिमम म्याक्सिमम मिन। यो P50 भने के भनेको थिएँ त मैले, मिडियन हो भनेको थिएँ। मिडियन बन्यो भने उसले 50% निकाल्छ, त्यो भनेकै मिडियन हो। अनि स्ट्यान्डर्ड डेभिएसन अनि रेन्ज निकाल्यो होइन। अब तपाईँले एउटाभन्दा बढी भेरिएबलको यस्तो तालिका बनाउनु पर्छ क्या, अब आफ्नो रिसर्चमा त। अब एउटाभन्दा बढी भेरिएबलको बनाउनु पऱ्यो भने के गर्ने त, यहाँ भेरिएबलको नाम थप्ने हो, अरू केही गर्नु परेन। एच साइज भेरिएबलको नाम थप्ने मात्रै हो। अब इन्ट्री गरौँ त। अब दुईवटा भेरिएबलको आउँछ, हेर्नुहोस् अब ठाडोमा आयो। अब एजमा कतिवटा अब्जर्भेसन छ, हाउस होल्ड साइज मैले मिसिङ डाटा इग्नोर गर्छ भन्ने थिएँ नि त। अब यहाँ देखियो हेर्नुहोस्, एजमा चाहिँ 94वटा अब्जर्भेसनबाट गणना गर्यो यसले, हाउस होल्ड साइजमा 93बाट मात्रै गर्यो, एउटा मिसिङ भ्यालु रहेछ। सो मिनिमम निकाल्यो, म्याक्सिमम निकाल्यो, मिन निकाल्यो, P50 भनेको मिडियन निकाल्यो, स्ट्यान्डर्ड डेभिएसन निकाल्यो, रेन्ज निकाल्यो है। अब तीनवटा भेरिएबलको गर्नु पऱ्यो भने के गर्ने त, यसैले कपी गर्ने अनि यसलाई पेस्ट गर्ने, यहाँ भेरिएबलको नाम थपिदिने। जस्तो लेबर भन्ने थपेँ मैले, क्यापिटल भन्ने थपेँ होइन, त्यसै गरेर प्रोडक्सन भन्ने थपेँ। भेरिएबलको नाम मलाई चाहिँ याद छ, तपाईँले चाहिँ साइडमा हेर्नुपर्छ होला कि। अब यसले 5वटा भेरिएबलको निकाल्छ, हेर्नुहोस् ल, एज, हाउस होल्ड साइज, लेबर, क्यापिटल, प्रोडक्सन, सबैको चाहिँ मिन मिडियनहरू निकालिदियो। अब के निकाल्न मिल्छ त, जस्तो मैले यो चाहिँ तपाईँको अहिले च्याट बक्समा म पेस्ट गरिदिन्छु, तपाईँले अहिले कपी गरेर पनि गर्न सक्नुहुन्छ, नत्र कमान्ड फाइलमा पनि छ है। यो अहिलेको चाहिँ मैले गरेको चाहिँ म यसमा पेस्ट गरिदिन्छु है त। मैले चाहिँ अहिलेको चाहिँ पेस्ट गरिदिन्छु। अब यो टेबल हामी सबैले बनाउनुपर्छ है आफ्नो रिसर्चमा, त्यही भएर यो चाहिँ सिकिराख्न एकदमै जरुरी छ सबैले। अब भोलिको क्लासमा म यो डेसिमल कसरी घटाउने भन्ने पनि सिकाउँछु है। डेसिमल घटाएर चाहिँ कसरी यो फर्मेटिङ गर्ने बित्तिकै डेसिमल घटेर 2 मा 1 मा झर्छ, त्यो सिकाउँछु। तर आजको लागि चाहिँ यो तालिका कसरी बनाउने भन्ने इम्पोर्टेन्ट हो। अब अरू के निकाल्न मिल्छ भनेर तपाईँले यसो ट्रायल गरौँ है त। म पनि धेरै चाहिँ चलाइराख्दिनँ यो। अब स्क्युनेस निकाल्न मिल्छ कि मिल्दैन है त। स्क्युनेस निकाल्न त मिल्छ, तर लेख्नु के पर्छ भन्नेमा म अलिक कन्फ्युज। सर त्यो पनि त्यो निकाल्न चाहिँ एसक्यू गर्नुपर्छ सर। स्क्युनेस लेख्दा पनि मिल्दो रहेछ, स्क्युनेस लेख्दा पनि मिल्दो रहेछ होइन। अब कुर्टोसिस लेखौँ है त, कुर्टोसिस मिल्दैन भने यसले मिल्दैन भनिहाल्छ होइन, केही पनि डराउनु परेन। कुर्टोसिस पनि निकाल्न दियो होइन। सो स्क्युनेस निकाल्नलाई स्क्युनेस लेख्नु पर्दो रहेछ, कुर्टोसिस निकाल्नलाई कुर्टोसिस भन्ने लेख्नु पर्दो रहेछ। अब भेरिएन्स निकाल्नलाई के लेख्नु पर्दो रहेछ है त, त्यो पनि ट्रायल गरेर हेरौँ। भेरिएन्स निकाल्नलाई अब VAR गऱ्यो भने मान्छे मान्दैन है त, नत्र भेरिएन्स पुरै लेखौँला, निकालो होइन। VAR लेख्ने बित्तिकै भेरिएन्स निकालिदिँदो रहेछ। सो यसरी हामीहरू एउटाभन्दा बढी भेरिएबलको समरी स्ट्याटिस्टिक्सको तालिका, यो तालिका चाहिँ सिम्पल तालिकाबाट बनाउनु मिल्दैन क्या। जस्तो TAB ट्याब भन्नेबाट मात्रै यस्तो तालिका बन्दैन क्या। TAB ट्याबबाट त फ्रिक्वेन्सी टेबल मात्रै बन्छ, यो मिन मिडियनहरूको टेबल बन्दैन। त्यसो भए हुनाले हामीले यहाँ के गर्नुपर्ने रहेछ त, ट्याब स्ट्याट भनेर लेख्ने अनि भेरिएबलको नाम लेख्ने, भेरिएबल 1, त्यसपछि स्पेस गरेर भेरिएबल 2, त्यसपछि तेस्रो भेरिएबलको नाम, जतिवटा भेरिएबलको नाम लेखिने हुन्छ, अनि कमा गरेर स्ट्याटिस्टिक्स गर्ने। अनि स्ट्याटिस्टिक्सभित्र तपाईँले के निकाल्न चाहने हो त, तपाईँले काउन्ट भनेको फ्रिक्वेन्सी हो, फ्रिक्वेन्सी लेख्यो भने आउँदैन, काउन्ट लेख्नुपर्छ। त्यसपछि कमा दिनु हुँदैन, स्पेस, मिनिमम भ्यालु, म्याक्सिमम भ्यालु होइन। अनि त्यसपछि मिन अनि मिडियन
MEDIN मिडियन हैन यसरी लेखेर चाहिँ ब्र्याकेट क्लोज गर्नु पर्यो अनि यस्तो खालको तालिका यसले बनाइदिन्छ। सो यो पनि मैले तपाईलाई अहिले अलि लामो गरेको हुनाले यो म पेस्ट गर्छु तपाईको च्याट बक्समा र यसबाट असाइनमेन्ट आउँछ यस्तो समरी स्ट्याटिस्टिक्सको तालिका बनाउने किनकि यो हामी सबैले आफ्नो रिपोर्टमा बनाउनु पर्छ इम्पोर्टेन्ट पार्ट हो यो चाहिँ। ल अब यसमा कसैलाई क्वेसन छ भने सोधौँ त्यसपछि हामी अर्को एउटा हाम्रो अर्को टपिकमा जान्छौँ। कसैको केही क्वेसन छ? अब यो तपाईले चाहिँ सुरुमा यस्तो कमान्ड गाह्रो लाग्यो तपाईलाई भने माथिबाट पनि गर्न सक्नुहुन्छ क्या। जस्तो स्ट्याटिस्टिक्समा गएर तालिकामा जाने हैन स्ट्याटिस्टिक्समा गएर तालिकामा जाने तालिकामा गइसकेपछि के गर्ने त यहाँ अब विभिन्न खालका तालिका बनाउने अप्सन छन्। फ्रिक्वेन्सी टेबलको अप्सन छ, यो टु वे टेबल भन्ने अप्सन छ, मल्टिपल वन वे टेबल छ, अल पोसिबल टु वे टेबल छ। अदर टेबल्समा यहाँ हेर्नुस् है अदर टेबल्समा के छ त यहाँ अहिले हामीले गरिराख्या भने यो हो क्या। तपाईलाई त्यहाँ लेख्न आएन भने कहाँ जानु पर्यो त तपाईले कहाँ जानु पर्यो भने स्ट्याटिस्टिक्समा जानु पर्यो, समरी टेबल एन्ड टेस्टमा जानु पर्यो, अदर टेबल्समा जानु पर्यो अघि। अदर टेबल्समा गइसकेपछि टेबल अफ मिन स्ट्यान्डर्ड डेभिएसन एन्ड फ्रिक्वेन्सी भन्नेमा जानु पर्यो। ल म यो चाहिँ स्क्रिन क्याप्चर गरेर म तपाईलाई पठाउँछु। ल अहिले यो चाहिँ यो चाहिँ म त्यहाँबाट बनाउँछु अनि तपाईलाई पठाइदिन्छु है त। ल अघिको अनुसार म बनाउँछु। फर्स्टमा टेबलमा यसमा गइयो हैन अदर टेबल्समा गइयो, त्यसपछि टेबल अफ मिन स्ट्यान्डर्ड डेभिएसन एन्ड फ्रिक्वेन्सीमा गइयो हैन। अब यहाँ छान्न पर्छ क्या भेरिएबलको नाम छान्नु पर्छ है त। अब भेरिएबल 1 भनेर गरियो हैन भेरिएबल पाउनु है त। यहाँ हामीहरुको मिन स्ट्यान्डर्ड डेभिएसन एन्ड फ्रिक्वेन्सीज सप्रेस मिन सप्रेस स्ट्यान्डर्ड डेभिएसन यसबाट पनि सबै छान्न पाइएन सरी म माथि कमान्ड लाइनबाट चाहिँ त्यति इफिसिएन्ट छैन है। म अदर टेबल्समा गएर हो 1 नम्बरको चाहिँ है छान्न पर्ने 1 नम्बर हो कि 2 नम्बर पर्नु है हेर्नु म यो चाहिँ हो कि तल्लो। अब यसमा के दियो त हामीलाई 8 वटा चीज छान्न दियो हैन। सो यहाँबाट पनि छान्न मिल्ने रहेछ। ल यहाँबाट चाहिँ गर्दा तपाईलाई सजिलो होला। यहाँबाट के गर्नुपर्ने रहेछ त सरी अघि मैले अर्को ठाउँमा लगेछु। यसमा जानु पर्यो अनि फ्रिक्वेन्सी टेबल हैन अदर टेबल्समा जानु पर्यो अनि कम्प्याक्ट टेबल अफ समरी स्ट्याटिस्टिक्स। सो यो स्क्रिन क्याप्चर गर्छु म अहिले एकछिनमा पठाइदिन्छु तपाईलाई कहाँ जाने भन्ने थाहा हुन्छ होला। कम्प्याक्ट टेबल अफ समरी स्ट्याटिस्टिक्समा जानु पर्यो हैन। त्यसपछि भेरिएबल छान्न पर्यो, एज छान्यौं हामीले, हाउसहोल्ड साइज छान्यौं, त्यसपछि लेबर छान्यौं, लेबर कता छ लेबर छान्यौं, क्यापिटल छान्यौं, प्रोडक्सन छान्यौं हैन। त्यसपछि स्ट्याटिस्टिक्स छान्नु पर्यो क्या स्ट्याटिस्टिक्स। यो चाहिँ स्ट्याटिस्टिक्स छान्न पर्यो। मिनमा सुरुमा हामी काउन्ट छानौं, त्यसपछि सम हामीलाई किन चाहियो म्याक्सिमम छानौं, त्यसपछि मिनिमम छानौं, त्यसपछि चाहिँ हामी मिन छानौं, त्यसपछि मिडियन छानौं। अब मिडियन यहाँनिर छ। त्यसपछि हामी स्ट्यान्डर्ड डेभिएसन छानौं हैन। त्यसपछि हामी पर्सेन्टाइल पनि निकाल्न मिल्दो रहेछ, स्क्युनेस छानौं, त्यसपछि चाहिँ कुर्टोसिस छानौं। अनि ओके गरेपछि पनि गर्ने काम त्यही हो। अब यसरी लेखेर गर्दा पनि भयो तपाईले स्ट्याटिस्टिक्सबाट अनि समरी टेबलबाट अदर टेबलबाट कम्प्याक्ट टेबल यसमा जाँदा पनि भयो। सो यसको स्क्रिनशट चाहिँ म तपाईलाई त्यसमा अहिले अपलोड गरिदिन्छु। यो चाहिँ ट्याब स्ट्याट हो है त ट्याब स्ट्याट। ल अब यसरी तालिका चाहिँ हामीले बनाउन सक्छौं। अब यो गरिसकेपछि यहाँ एउटा आजको लागि अर्को एउटा कुरो छ है त। त्यो कुरो भने के भने अब कन्डिसन लाएर कसरी तालिका बनाउने हो है। कन्डिसन लाएर
अब कन्डिसन लाएर तालिका बनाउने काम चाहिँ अरू एक्सेल सेक्सेलमा सम्भव छैन क्या। यो चाहिँ यस्तै डेटा एनालिसिस सफ्टवेयरमा मात्रै सम्भव हुन्छ र यो पनि असाइनमेन्टमा आउँछ है। यहाँ त जति असाइनमेन्ट तपाईँले गर्नुभयो त्यति सिक्नुहुन्छ होइन। ट्याब स्ट्राटेजी ल मैले अघिको चाहिँ स्क्रिनसट राखेको छु। सो अब हामीहरूलाई यस्तो चाहियो क्या। अब कस्तो चाहियो भने टेबल त बनाउनु पर्यो होइन। जस्तो टेबल त बनाउनु पर्यो, टेबल बनाउनु पर्यो। कसको टेबल बनाउनु पर्यो त भन्दा एजको टेबल बनाउनु, सरी एज त क्वान्टिटेटिभ हो, एजुकेसनको टेबल बनाउनु पर्यो। तर कसको लागि त भन्दा इफ होइन जेन्डर इक्वल टु 0 गऱ्यो भने के हुन्छ होला त यसले जुन हाउस होल्ड्सहरूमा पुरुष घरबेटी छ अर्थात् पुरुष चाहिँ घरमुली छ त्यसको लागि मात्रै एजुकेसनको तालिका बनाउँछ क्या। यहाँ 95वटा अब्जर्भेसन आउँदैनन्, हेर्नुहोस् कतिवटा मात्रै अब्जर्भेसन आए, 86वटा। सो तपाईँले यस्तो कन्डिसनल टेबल बनाउनको लागि हिजो अस्ति त तपाईँले ट्याब इडियु मात्रै गर्नुहुन्थ्यो होइन। ट्याब इडियु गरेपछि 94 जनाकै तालिका बन्यो। तर तपाईँले अब के लेख्नुभयो त ट्याब इडियु इफ जेन्डर इक्वल टु 0, जेन्डर इक्वल टु 0 गऱ्यो भने अब जुन हाउस होल्डमा पुरुष छ घरमुली त्यसको मात्रै अब्जर्भेसनको आधारमा तालिका बन्छ। यो कतिखेर काम लाग्छ त? कतिखेर काम लाग्छ त भन्दा जस्तो तपाईँलाई नेपालभरिको डेटा छ, नेपालभरिको डेटा। अब तपाईँले के जान्न मन लाग्यो भने जस्तो बाहुनहरूमा मात्रै चाहिँ पढ्ने बाहुन कति रहेछन् भन्ने जान्ने मन लाग्यो, बाहुनहरूमा गरिब बाहुन कति रहेछन् भन्ने जान्ने मन लाग्यो, त्यसको तालिका बनाउने मन लाग्यो भने त त्यतिखेर त कन्डिसनल टेबल चाहियो। अर्थात् तपाईँलाई प्रोभिन्स 3 को मात्रै डेटाबाट टेबल बनाउने मन लाग्यो। टेबल मात्रै बनाऊ भन्यो भने त 7वटै प्रोभिन्सको डेटाबाट टेबल बन्छ। तर तपाईँलाई प्रोभिन्स 3 को डेटाबाट मात्रै टेबल बनाऊ भनेर कमान्ड दिनु पर्यो भने यसरी इफ जेन्डर इक्वल्स टु 0 भनेर लेख्यो भने जेन्डर 0 भएको मात्रै टेबल बनाउँछ। अब 1 भएको बनायो भने के हुन्छ त भन्दा यसले 8वटा अब्जर्भेसनको मात्रै टेबल बनाउँछ है त। किनकि फिमेल हेडेड हाउस होल्ड्सहरू 8वटा मात्रै थिए, त्यो 8वटा मध्ये अनपढ कति यो बनायो। हजुर सर यो एक्सेलको पिभोट टेबल जस्तै हो त्यो एक्सेलकै पिभोट टेबलमा आधारित भएर बनेको हो यो कमान्डहरू होइन। सबै जस्तो सफ्टवेयरको कमान्ड चाहिँ एक्सेलमै आधारित हुन्छ। यहाँ पनि त्यही लजिक हो। यहाँ चाहिँ ठ्याक्कै त्यही क्राइटेरिया अनुसारको अब्जर्भेसनलाई मात्रै ट्याबुलेट गर्छ, यहाँ पनि ठ्याक्कै त्यही क्राइटेरिया अनुसारको अब्जर्भेसनलाई ट्याबुलेट गर्छ। अब तपाईँहरूलाई चाहिँ एसाइनमेन्टमा यस्तो क्वेसन आउँछ है त। अब रोहनजीले नोट गरिराख्नुहोस्, यो क्वेसन चाहिँ दिनु होला। तपाईँलाई यस्तो टेबल बनाउन आउँछ जस्तो एउटा अकुपेसनको भनौँ न, अकुपेसन अब पढाइ अनुसारको अकुपेसनको टेबल बनाउने क्या। नपढेको मान्छेले कुन अकुपेसन लिएका छन्, पढेकाले कति लिएका छन् होइन। ट्याबुलेट अकुपेसन इफ एजुकेसन इक्वल टु अब एजुकेसनमा के छ अङ्क भन्ने कुरो कसरी थाहा पाउने? तपाईँले यो थाहा पाउनु भएको छ होइन। हामीले के भनेको थियौँ, लेभल लिस्ट गर्ने भनेको थियौँ कि लेभल लिस्ट गर्ने भनेको थियौँ। लेभल लिस्ट एजुकेसन राखेका छौँ कि के राखेका छौँ नाम? अब मेरोमा छुट्टै नाम छ है त, मेरोमा हेर्नुपर्छ। मेरोमा म पहिला नै गर्ने भएर मैले अर्कै राखेको छु। यहाँ हेर्नुपर्छ, यहाँ मैले सूचीको नाम के राखेको छु, एजुकेसन भन्ने राखेको छु है त। एजुकेसन भन्ने छ, एजुकेसन। सो एजुकेसनमा के भन्ने के हो थाहा पाउनु पऱ्यो नि त। 1 भनेको चाहिँ अनपढ रहेछ, इलिटरेट रहेछ भनेको निरक्षर है। अब तपाईँलाई यस्तो आउँछ है ल ठ्याक्कै ट्याब जेन्डर इफ इडियु, भेरिएबलको नाम त इडियु हो नि त, फेरि क्यापिटल इडियु इक्वल टु 1 भनेको यसले निरक्षरको मात्रै तालिका बनाउँछ क्या। अब 24 जना निरक्षर रहेछन्, 24 जना निरक्षर मध्ये 22 जना मेल, 2 जना फिमेल है। अब यही कपी गर्नु होला तपाईँले, यो कपी गर्नु होला अनि पेस्ट गर्नु होला अनि इक्वल टु 2 राखेर भनेको 2 भने के हो त इन्फर्मल शिक्षा पाउने मध्ये कति मेल र फिमेल रहेछन् त, यसको छुट्टै तालिका बनायो नि होइन। अब यसैलाई कपी गर्नु होला र यसैलाई पेस्ट गर्नु होला अनि यसको ठाउँमा 3 राख्नु होला। 3 भने के हो त प्राइमरी एजुकेसन पाउने मध्ये मेल कति छन्, फिमेल त कोही पनि रहन्छन् होइन। अब यसैलाई पेस्ट गरेर हामीले 4 राख्नु पर्यो। 4 राख्यो भने चाहिँ यो 4 भनेको के हो त, 4 भने भन्दा सेकेन्ड्री हो। सो सेकेन्ड्री एजुकेसन पाउने मध्ये मेल 13 जना, फिमेल छँदै छैन सेकेन्ड्री एजुकेसन पाउने। अनि 5 राखौँ। अब
5 भने के हो त भन्दा 5 भनेको हायर एजुकेसन पाउने हो। हायर एजुकेसन पाउने मध्ये 11 जना मध्ये 10 जना चाहिँ मेल, 1 जना फिमेल। त्यसपछि हामी 6औं नम्बरमा टेक्निकल एजुकेसन हो। 6 भनेको टेक्निकल एजुकेसन हो। सो नो अब्जर्भेसन। टेक्निकल एजुकेसन पाउने त कोही हाउस होल्ड हेड नै रहन्छ। यहाँ हाउस होल्ड हेडको कुरा हो है यो फेरि, तलको मान्छेको होइन। मान्छेले त टेक्निकल एजुकेसन भनेको हाउस होल्ड मेम्बरले चाहिँ एजुकेसन पाएका होला, तर घरमुलीमा टेक्निकल एजुकेसन लिने कोही पनि रहन्छ, त्यसको तालिकै बनेन, एउटा पनि अब्जर्भेसन रहन्छ। सो यो चाहिँ तपाईँले ठ्याक्कै यही आउँछ है रोहनजी, ठ्याक्कै यही दिनु होला होइन, ठ्याक्कै यही जेन्डरलाई ट्याबुलेट गर्ने तर एजुकेसनको विभिन्न क्याटेगोरीको आधारमा। एजुकेसन 1 भयो भने के, 2 भयो भने के, यसलाई डाइरेक्ट पनि गर्न मिल्छ है। डाइरेक्ट कसरी गर्न मिल्छ होला त? डाइरेक्ट कसरी गर्न मिल्छ भने ट्राई गर्छु मैले, ट्राई गर्ने नै हो नि। ट्याब जेन्डर होइन, अनि कमा बाई एजुकेसन गऱ्यो भने गर्छ कि गर्दैन है त, हेरौँ ल। हेर्नुहोस् है त, ट्याब जेन्डर बाई एजुकेसन। अब के गर्यो हेर्नुहोस्, यसले नट अलाउड भन्यो होइन, ट्याब जेन्डर बाई एजुकेसन नट अलाउड भन्यो। अब यहाँ हेर्नुहोस्, अब माथिबाट मैले कमान्ड के हुँदो रहेछ हेर्छु है त। यहाँ टेबल बनाउने भन्छु, फ्रिक्वेन्सी टेबल बनाउने भन्छु, वान वे टेबल भन्छु, किनकि एउटा मात्रै भेरिएबल छ, वान वे टेबल भयो। अब म चाहिँ यहाँ चाहिँ के राख्छु त, जेन्डर राख्छु है। अनि बाई इफ इन भन्ने छ, म यहाँ रिपिट कमान्ड बाई ग्रुप गरिदिन्छु है। रिपिट कमान्ड बाई ग्रुप गरिदिन्छु। अनि कुन ग्रुप त भन्दा एजुकेसनको ग्रुप अनुसार कमान्ड रिपिट गर भनिदिन्छु। अब यसको लागि के हुँदो रहेछ है त, हामी खालि त्यो कमान्ड के हुँदो रहेछ त्यो मात्रै हेरौँ ल। यसले सबै निकालेसँगै होइन, तर कमान्ड के हुँदो रहेछ त भन्दा यस्तरी लेख्नुपर्ने रहेछ, हेर्नुहोस् ल। यसरी गर्दा पनि भयो, इक्वल टु 1 गर्दा पनि भयो है त। यसरी लेख्नुपर्ने रहेछ, बाई एजुकेसनको ग्रुप अनुसार गर्ने, कमा सर्ट गर्ने, अनि टेबल गर्ने भन्ने लेख्नु पर्दो रहेछ। सो तपाईँले यहाँबाट गर्दा पनि हुन्छ होइन, स्ट्याटिस्टिक्सबाट अनि टेबलमा जाने, फ्रिक्वेन्सी टेबलमा जाने, वान वे टेबलमा जाने, अनि यहाँ कुन भेरिएबलको तालिका बनाउने हो त्यो लेख्ने, अनि बाईमा गएर रिपिट कमान्ड बाई ग्रुप्स गर्ने, अनि एजुकेसन अनुसार रिपिट गरिदिए भनेर भने पनि त्यही तालिका बन्छ। न त तपाईँले सजिलो चाहिँ ट्याब जेन्डर इफ एजुकेसन इक्वल टु 1 गर्ने, फेरि 2 गर्ने, फेरि 3 गर्ने, 4 गर्ने, 5 गर्ने, 6 गर्ने, त्यसरी गर्दा पनि हुन्छ। तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नु होला। यसमा केही क्वेसन छ कसैको? ल अब यदि हजुर सर यो मेरोमा आउँदै आएन कि यो एजुकेसन युज गरेको, यो जुन तपाईँले गर्नुभएको छ नि, माथिको चाहिँ भयो, यो तलको चाहिँ के रिजल्ट नै देखाएन कि। ल स्क्रिन सेयर गर्नुहोस् चाहिँ। यस्तो भयो सर। ल माथि जानुहोस्, तपाईँ जेन्डर नट फाउन्ड भन्छ त, तपाईँले जेन्डरको रिनेम गर्नु भएको छैन नि त भेरिएबललाई। मैले रिनेम गरेको छु। मेरो डु फाइल तपाईँले रन गर्नु भएको छ कि छैन? छैन होइन, छैन। त्यो तपाईँको भेरिएबल त सेक्स भन्ने भेरिएबल छ नि त, त्यो भएर मानेन। अब जानु त माथि जानु न, खै माथि जानु न, स्ट्याटिस्टिक्समा जानुहोस्, अनि तालिकामा जानुहोस् त, तालिकामा जानुहोस् ल, फ्रिक्वेन्सी टेबलमा जानुहोस् ल, वान वे टेबलमा जानुहोस्, वान वे टेबलमा क्लिक गर्नुहोस् न त्यसलाई। अब यहाँ चाहिँ सेक्स भन्ने भेरिएबल छान्नुहोस् तपाईँले, किनकि तपाईँले भेरिएबलको नाम जेन्डर राख्नु भएको छैन नि त, तपाईँले सेक्स राख्नु भएको छ। सेक्स भन्ने राख्नुहोस्, अनि बाईमा जानुहोस्, यहाँ माथि बाईमा दोस्रोमा त्यहाँ चाहिँ क्लिक गर्नु न त्यो, अनि रिपिट कमान्ड बाई ग्रुप्स भन्नेमा क्लिक गरिदिनुहोस्। अनि यहाँ चाहिँ तपाईँले एजुकेसन अनुसार, एजुकेसनको ग्रुप अनुसार निकाल्दै हुनुहुन्छ होइन, यहाँ एजुकेसन राखिदिनुहोस् ल। यहाँ क्लिक इडियु टाइप गर्दा पनि हुन्छ। तपाईँको के छ, इडियु छ, क्यापिटल इडियु ल, ओके गरिदिनु न, आइहाल्छ। अब ओके गर्ने सर। अब आउँछ, आइसक्यो नि, आइसक्यो है त। ल स्क्रिन बन्द गरिदिनुहोस् है त। है भेरिएबलको नाम फरक रहेछ, भेरिएबलको नाम फरक भएछ सर। हो भयो सर।
हजुर स्क्रिनमा भइसक्यो थ्याङ्क यू ल अब चाहिँ अब हामीहरूले यो तालिका ट्याब स्ट्याट बनाउनु सिक्यौँ होइन अनि त्यसपछि कन्डिसन अनुसार टेबल बनाउनु पनि सिक्यौँ अब यो कतिखेर काम लाग्छ भनेर पनि मैले अघि भने प्रोभिन्स अनुसार एउटा मात्रै प्रोभिन्सको बनाउनु पर्यो शिक्षित मध्ये मात्रै कस्ता रहेछन् भनेर हेर्नु पर्यो जस्तो गरिबको डिस्ट्रिब्युसन निकाल्नु पर्यो है त म यहाँ तपाईँलाई खालि एउटा देखाउँछु है त एउटा देखाउँछु जस्तो चाहिँ भन्नु है त म डेटा एउटा ओपन एउटा छ भने मसँग चाहिँ यहाँ एउटा कहाँ छ त भन्दा यहाँ एउटा आर भन्ने भित्र पोभर्टी पेपर भन्ने छ यो कतिखेर काम लाग्छ अलिक ठुलो डेटा सेटमा तपाईँलाई देखाउँछु है त डेस्कटपमा आर भित्र एउटा पोभर्टी पेपर भन्ने फोल्डर छ मसँग त्यो भित्र छ यो डेटा फाइनल डेटा फर पेपर कि सो अघि त हाम्रो सानो डेटा सेट थियो होइन अब यो त ठुलो डेटा सेट छ यहाँ चाहिँ 5998वटा भेरिएबल छन् क्या अब तपाईँले यो डेटा सेटमा तपाईँले टेबल बनाउन खोज्नुभयो यहाँ चाहिँ तपाईँले माउन्टेन अनुसार जस्तो भनौँ न यो चाहिँ यसमा के छ भने बेल्ट छ होइन नेपालको हिमाल पहाड तराई भन्ने छ त्यस्तै गरेर यहाँको रिजन छ पूर्वाञ्चल पश्चिमाञ्चल भन्ने त्यस्तै गरेर ट्याब गर्नुभयो तपाईँले प्रोभिन्स भन्ने पनि छ यहाँ मैले बनाएको कता छ प्रोभिन्स भन्ने यहाँ छ प्रोभिन्स भन्ने सो प्रोभिन्स अनुसार छ होइन अब तपाईँलाई के लाग्यो भने अब मलाई चाहिँ प्रोभिन्स 7को मात्रै तालिका चाहियो क्या मलाई प्रोभिन्स 7को मात्रै तालिका चाहियो त्यतिखेर तपाईँले के गर्नुहुन्छ भने जस्तो प्रोभिन्स 7मा मात्रै रेमिटेन्स पाउने कतिजना छन् त है म त्यो निकाल्छु जस्तो ट्याब मैले रेमिटेन्स हाउस होल्ड भन्यो भने त यो त नेपालभरिको आयो नि त होइन नेपालभरिको रेमिटेन्स पाउने आयो तपाईँले 56%ले रेमिटेन्स पाउँछन् भनेर पढ्नुभयो होला त्यही इस्टिमेट चाहिँ यहाँबाट गरिने हो है तर यसमा वेट भएको हुनाले ठ्याक्कै 56% पुगेन 56% निकाल्नलाई चाहिँ भोलि पर्सि एक दिन म गरौँला पनि त्यसरी ठ्याक्कै गर्दाखेरि आउँदैन यसरी गर्नुपर्छ ट्याब रेमिट हाउस होल्ड्स होइन अनि यहाँ चाहिँ पछाडि एउटा थप्नुपर्छ क्या त्यो भनेको चाहिँ वेट थप्नुपर्छ एनालाइटिकल वेट इक्वल्स टु यहाँ के छ वेट भनेपछि छ वेट अन्डरस्कोर आइएनडी भन्ने छ डब्लुटी अन्डरस्कोर हाउस होल्ड है त हाउस होल्ड एचएच सो यो छ है अब 56% आउनुपर्छ आयो होइन अब मैले यो सिकाउनु खास उद्देश्य होइन कि मैले के भने तपाईँलाई सिधै ट्याब रेमिटेन्स हाउस होल्ड्स गर्नुभयो भने त रेमिटेन्स कतिले पाउँछ भन्ने नेपालभरिको देखायो तर तपाईँलाई चाहिँ पश्चिमाञ्चल अथवा प्रदेश नम्बर 7मा मात्रै कतिले पाउँछ भन्यो भने तपाईँले अब यसो गर्नु पर्यो कि ट्याब रेमिट हाउस होल्ड्स इफ है अब प्रोभिन्सको हेर्नु पर्यो नि त प्रोभिन्सको लेभल हेर्नु पर्यो अब प्रोभिन्सको लेभल हेर्नु पर्यो प्रोभिन्समा 1 भनेको के छ 2 भनेको के छ है त कहाँनिर छ प्रोभिन्स 1 2 नै छ कि जस्तो लाग्यो कहाँनिर छ प्रोभिन्स त 1 2 नै रहेछ ल इफ प्रोभिन्स इक्वल टु 1 गर्नु पर्यो कि अनि 1 प्रोभिन्सको सरी भेरिएबलको नाम गल्ती भएछ है त REMITHHS रेमिटेन्स हाउस होल्ड यो 1 नम्बर प्रदेशको लागि निकाल्यो नि त अहिले 1 नम्बर प्रदेशमा चाहिँ 53%ले रेमिटेन्स पाउँदो रहेछ अब तपाईँले 2 नम्बर प्रदेशको मात्रै रेमिटेन्स हाउस होल्ड्सहरू कति छन् रिसिभ गर्ने भन्नु इक्वल टु 2 राख्नु पर्यो क्या अनि 58%ले पहिलाको भन्दा बढी रहेछ नि त 1 नम्बर भन्दा 2 नम्बरमा रेमिटेन्स पाउने बढी रहेछन् अब तपाईँलाई 3 नम्बरमा रेमिटेन्स पाउने कति छन् भन्ने चाहियो भने 3 राख्नु पर्यो अनि 40% मात्रै रहेछन् 3 नम्बरमा भनेको काठमाडौँ एरियाबाट त विदेश जाने रेमिटेन्स ल्याउने मान्छे कम रहेछन् अनि 4 गरियो भने 63 रहेछन् 4% भने त स्याङ्जा पाल्पा साल्पा यता पोखरातिरका अझै बढी जाँदा रहेछन् विदेश रेमिटेन्स अझै बढी आउँदो रहेछ 5 नम्बरमा तपाईँले हेर्नुभयो भने यो चाहिँ रियल डेटा हो यो 5 नम्बरमा हेर्नुभयो भने 66% अझै बढी रहेछ 5 नम्बरको त विदेश जाने रेमिटेन्स ल्याउने अझै बढी रहेछ अब 6 नम्बरको हेरौँ है त 6 नम्बरमा चाहिँ 40% मात्रै भनेको 6 नम्बरबाट खासै जाँदा रहन्छन् 6 नम्बर भनेको सुर्खेत दार्चुला सार्चुला पर्छ त्यहाँबाट इन्डिया बढी जान्छन् सरी दार्चुला भन्छु यता डोल्पा हुम्लातिर पर्छ त्यहाँबाट इन्डिया बढी जान्छन् फर्मल्ली विदेश जाने खासै छैनन् अब 6 नम्बर राखिएपछि 7 नम्बर राख्नु पर्यो कि
7 नम्बर राख्यो भने 7 नम्बरमा 60% जति रहेछन्। सो यसरी कन्डिसन अनुसार हामीले तालिका निकाल्नु पर्यो भने चाहिँ हामीहरूको यसरी कन्डिसन अनुसार इफ गरेर निकाल्न मिल्छ। इफ गर्ने पछाडि ग्रुपको नाम लेख्ने इक्वल टु कति हो त त्यसको भ्यालु, यसरी हामीहरू कन्डिसन अनुसार तालिका चाहिँ निकाल्न सक्छौँ। ल अब आजको लागि यतिकैमा स्टप गरौँ। यसमा केही तपाईँलाई कन्फ्युजन छ भने हाम्रो गर्छौँ। र तपाईँको एसाइनमेन्टमा चाहिँ 2-3वटा कुराहरू आउँछ है। एउटा चाहिँ समराइज गर्ने भेरिएबललाई होइन, अर्को चाहिँ अब डिटेलमा समराइज गर्ने, अर्को चाहिँ हाम्रो ट्याबुलेसन गर्ने, ट्याब स्ट्याट गरेर जुन ट्याबुलेसन गऱ्यौँ नि त्यसबाट ट्याबुलेसन गर्ने, र त्यसपछि चाहिँ यस्तो कन्डिसन अनुसार ट्याबुलेट गर्ने। यो 4वटा किसिमको चाहिँ असाइनमेन्ट आउँछ। र यसमा कुनै क्वेसन छ भने अब छलफल गरौँ।